यङ प्युबर्टल एजमा जस्तो तपाईँ 15, 17, 18, 20, 22 मा कसैको एकदम पेट दुख्छ फर्स्ट आई टेक इट इज अ वेलकम साइन. किन वेलकम साइन भने तपाईँको ओभुलेसन भइरहेछ भन्ने पेन भइरहेछ. ओभुलेसन नहुने साइकल्स एन्ड ओभुलेटरी साइकल्स आर पेनलेस, दे डोन्ट कज पेन. सो यदि तपाईँलाई पेनफुल साइकल छ भने मोस्ट अफ दिस पिपल आर ओभुलेटिङ. सो इट्स अ गुड साइन कि पछि गएर फर्टिलिटी राम्रो हुन्छ है. सो यो एउटा राम्रो पोइन्ट हो होइन. त्यो पेन किलर्स लामो समयसम्म खायो भने किडनीलाई इफेक्ट गर्ने हो, साइड इफेक्ट गर्ने. त्यो महिनामा 2-3 ट्याब्लेट खाएर खासै फरक पर्दैन. पर एटलिस्ट यो फङ्सनल. तपाईँले कामै गर्न सक्नु भएको छैन, घरमा बसिराख्नु भएको छ, पेन सहेर बस्नु भएको छ, त्यो भन्दा इट्स अलवेज बेटर टु हेभ अ पेन किलर. देयर इज डिफरेन्स बिट्विन अल्कोहल एन्ड स्मोकिङ. म एकदम क्लियर गर्न चाहन्छु होइन. अल्कोहल टु अ माइल्ड टु मोडरेट अमाउन्ट इज नट द्याट हार्मफुल. किनभने कसैलाई अलिकति बियर खान्छ या अलिकति वाइन खान्छ भने त्यो नराम्रो होइन. त्यसले आफ्नो रिप्रोडक्टिभ हेल्थलाई धेरै हार्म गर्दैन. बट स्मोकिङ लिटिल मोर भेरी मोर एभ्रिथिङ इज हार्मफुल. स्मोकिङमा 450 टक्सिन्स छ जसले स्पर्म्सले पनि हार्म गर्छ, एग्सले पनि हार्म गर्छ र पेटमा ग्रोइङ भएको बेबीले पनि हार्म गर्छ. सो स्मोकिङ एब्सोल्युटली नहुनु पर्यो. यो आइभिएफले रेभोल्युसन लिएर आएको छ. म फेरि स्पेसलाइज छु मोर अफ इन अ मेकिङ प्रेग्नेन्ट अफ वुमेन्स वान इन अ भेरी लेटर एज ग्रुप. किनभने मलाई एकदम टच गर्छ कि 56 को पनि हामीसँग ट्विन्स छ, 54 को छ, 52, 54 को त मेबी वीव क्रस मोर देन 50 पेसेन्ट्स, मेबी 100 अल्सो होला. यति धेरै पेसेन्ट्स गरेका छौँ. पहिला कस्तो थियो भने एकदमै यङ एजमा शादी हुन्थ्यो, बिहे हुन्थ्यो. बिहे गरेपछि बच्चा पनि एउटा वुमेनको लाइफमा के थियो, बिहे गर्ने, बच्चा पाउने, बच्चा हुर्काउने, लाइफ इज ओभर. अहिले कस्तो छ, म पढ्छु, म एउटा पोजिसन एचिभ गर्छु, म कमाउँछु, म इन्डिपेन्डेन्ट हुन्छु, बल्ल म बिहे गर्छु, बल्ल बच्चा पाउँछु. त्यो केसेसको कारणले पनि एडभान्स एज इज वान फ्याक्टर वेयर एक्सको मात्रा कम हुन्छ, क्वालिटी कम हुन्छ र बच्चा बस्दैन. नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा. सधैँ जसो रियल स्टोरी टाइममा फेरि पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अतिथिका साथ. रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगल, उहाँको जीवनको कथाको बारेमा. आज हामीसँग त्यही क्रममा हुनुहुन्छ डाक्टर नूतन शर्मा. उहाँ सिनियर कन्सल्टेन्ट आइभिएफ एन्ड रिप्रोडक्टिभ मेडिसिन, साथै गाइनोलोजिक, रोबोटिक एन्ड ल्याप्रोस्कोपिक सर्जन पनि हुनुहुन्छ. उहाँ विभिन्न निसन्तान भएका दम्पतिहरूको लागि सन्तान हुन्छन् है, हामी गर्न सकिन्छ है भनेर सेवा प्रदान गर्दै आउनुभएको छ. उहाँ भारतकी छोरी, नेपालको बुहारी हुनुहुन्छ. आज हामीले उहाँसँग निकै नै संवेदनशील र जीवनमूलक विषयहरूमा छलफल गरेका छौँ. आज हामीले गरेका कुराकानीहरूमा महिलाको प्रजनन स्वास्थ्यदेखि लिएर यौन चेतना, आइभिएफ विधि भनेको के हो, गर्भावस्थामा कस्तो हुनुपर्छ जीवन, यी विषयहरू हामीले समेट्ने कोसिस गरेका छौँ. बाँकी कुरा उहाँसँग नै गरौँ. डाक्टर साहब नमस्कार. नमस्ते. थ्याङ्क यू फर कमिङ. हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो. एकदमै हाम्रो टिम यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छ डाक्टर. इट्स अ बिग प्लेजर फर मी अल्सो. आराम हुनुहुन्छ? एकदम ठिक छु. हजुर. अनि अब हामी रियल स्टोरी टाइममा छौँ. रियल स्टोरी टाइममा चाहिँ हामी हजुरको जन्म कहाँ भयो बाट नै सुरु गरौँ न. ओके, म जन्म इन्डियामा भएको. म जन्मेर हुर्केर आई डिड माई स्टडिज एभ्रिथिङ फ्रम मुम्बई. अनि आफ्टर गेटिङ म्यारिड आई हेभ कम टु नेपाल. एन्ड लास्ट 22 इयर्सदेखि म नेपालमा छु. एन्ड आई एम सर्भिङ हियर. हजुरलाई मैले हाम्रो ओपनिङमा पनि भनेको थिएँ, इन्डियाको छोरी, नेपालको बुहारी. सो नेपाल कस्तो लागिरहेछ त डाक्टर यो 22 वर्ष? सुरुमा जहिले म नेपाल आएको थिएँ होइन, सुरुको 5-6 इयर्स वाज बिट डिफिकल्ट फर मी होइन. ल्याङ्ग्वेज प्रब्लम, पिपल लिभिङ एभ्रिथिङ एन्ड कमिङ हियर होइन. पर टु बी भेरी फ्रेङ्क, अहिले आई लभ नेपाल. वी अल्सो लभ नेपाल. थ्याङ्क यू फर सेइङ द्याट डाक्टर. अनि हजुरको फ्यामिलीमा को हुनुहुन्थ्यो? हजुरको ब्रटअप कस्तो भयो डाक्टर? I come from a small family. My daddy was IDU in defense. He passed away last year. Mummy is a housewife. I have only one brother. He's in command in Air India. And त्यति हो मेरो family. And यहाँ आएपछि I got married. My husband is head of department in teaching hospital. He's also a doctor. And I have 2 kids. That's it.
ओके। सो हजुरको त नानी पनि डक्टर पढ्दैछ है छोरी। And उसको एकदम So, एम्बिसन थियो डक्टर बन्नलाई। सी इज अल्सो स्टडिङ एमबिबिएस। मम्मीलाई ड्याडीलाई देखेर नै ऊ इन्फ्लुएन्स भएको पनि होला है। ऊ फेरि मैले बच्चादेखि उसलाई हेरेँ हो सी वान्ट टु बिकम लाइक मी। सो मेरो लागि एउटा प्राइड कुरा हो। सी इज Very अल्सो true. गोइङ टु बिकम अ डक्टर। भेरी ट्रु। सो हजुरले चाहिँ अब हजुरको स्टडी बेसिकली सबै इन्डियामै भइसकेको थियो। हजुरलाई चाहिँ ठ्याक्कै होइन मैले चाहिँ गाइनो नै पढ्ने भनेर चाहिँ हजुरलाई कुन बेला चाहिँ रियलाइज भयो त डक्टर? नाइस क्वेसन। म बच्चादेखि जहिले पढ्थेँ मेरो ड्याडीको एकदम एम थियो, ड्याडीको कुरा थियो कि मेरी बेटी डक्टर बनेगी भनेर उहाँलाई कुरा थियो होइन। सो आई अलवेज ह्याड इट इन माई माइन्ड कि नो आई हेभ टु बिकम अ डक्टर बिकज फर माई ड्याड अल्सो आई हेभ टु बिकम अ डक्टर। एन्ड देन वेन आई वाज इन एमबिबिएस मेबी सेकेन्ड एमबिबिएस आई गट भेरी मच इन्क्लाइन टु गाइनेक। अनि मलाई त्यही बेला लागिरहेको थियो नो एउटा फिमेल भएर फिमेलले सबभन्दा बढी राम्रो केयर एउटा फिमेलको गर्न सक्छ जस्तो लाग्छ मलाई। इरिस्पेक्ट अफ एनिथिङ हामी आफ्नो पढेको नलेज या आफ्नो स्किल त दिन्छौँ पेसेन्टलाई, पर एउटा वुमनको केयर एउटा वुमनले बढी बुझ्न सक्छ। सो फर मी आई थिङ्क गाइनेक वाज द बेस्ट फिल्ड आई कुड चुज एन्ड आई एम भेरी लकी एन्ड आई फाइन्ड माइ सेल्फ very much good that yes I did gynec. There could have never been a better field than gynec for me. थ्याङ्क यू फर सेइङ द्याट डक्टर। मलाई अहिले हजुरले भन्दै गर्दाखेरि के याद आइरहेको थियो भन्दा कति धेरै भिडियोजहरू हामी सोसल मिडियामा देख्छौँ नि त फिमेल नै राइबल हुन्छ भन्ने खाले भिडियोजहरू धेरै आइरहेको हुन्छ नि त। यस्तो टाइममा समवन हु इज विथ सर्भिस क्या होइन सेइङ दिस इज भेरी स्ट्रङ क्या। सो थ्याङ्क यू फर सेइङ दिस। आई वान्ट टु स्टार्ट कि हामी मेन्सुरेसनबाट स्टार्ट गरौँ, वुमेनकै कुरा गर्दैछौँ होइन। हजुरको फर्स्ट टाइम मेन्सुरेसनको एक्सपिरियन्सबाट नै सुरु गरौँ न त डक्टर। हाउ वाज इट? फर्स्ट टाइमको एक्सपिरियन्समा टु बी भेरी फ्रेङ्क त्यति एसेसमेन्ट थिएन होइन। एन्ड आई बिन टु स्कुल वेन आई केम आई ह्याड स्टेन्स अन माई ड्रेस एन्ड मम्मीले सोध्नुभएको यो क्या हो गया भनेर। एन्ड देन आई रियलाइज नो दिस इज मेन्स्ट्रुएसन एन्ड देन वी स्टार्टेड लाइक फर्स्ट मेन्स्ट्रुएसनमा मम्मी टिचिङ यु। सो इट वाज माई मम विच हेज गिभन मी लट अफ नलेज अबाउट दिस। सो आई थिङ्क यो कुरा सबै मदर्सलाई दिने हो आफ्नो किड्सलाई। आज मैले जुन मेरो छोरीलाई दिन्छु इफ एभ्री मदर ट्रेन्स हर डटर इन अ भेरी गुड वे आई थिङ्क द्याट्स द गोइङ टु बी द बेस्ट थिङ। अनि त्यही नलेज मैले आफ्नो मम्मीबाटै पाएको। यो टाइममा केयर गर्ने, यो टाइममा भेरी काम गर्नु हुँदैन, रेस्ट गर्ने। सो दिस थिङ्स फर भेरी मच। सो आई एम सो लकी इन दिस वे द्याट त्यसपछि पनि काम गर्ने बेला पनि वेन आम एट होम अल्सो माई हस्बेन्ड इज सो केयरिङ। पिरियड्स हुने टाइममा न के गर्नु पर्दैन ल तिमी छोड न नथिङ वी डोन्ट वी इट इज अ ब्लेस्ड फिल द्याट अ वुमन सुड अलवेज गेट रेस्ट ड्युरिङ पिरियड्स। सो यो म सधैँ रेकमेन्ड गर्छु कि पिरियड्स भनेको एउटा टाइम हो जहाँ अ वुमेन फेस अ लिटल प्रब्लम, नट इभन अ लिटल प्रब्लम, लट्स अफ प्रब्लम। एउटा केटा मान्छेको लागि यो फेज आउँदैन होइन। केटी मान्छेको लागि पिरियड्सको टाइममा 2-3 दिन एकदमै गाह्रो, पेट दुखिराख्ने, काम गर्न नसक्ने, पिरियड्सको 3-4 दिन अगाडिदेखि इरिटेसन हुने, बडी स्वेलिङ हुने, क्रेभिङ हुने, अनि इरिटेसनको फेज हुन्छ। त्यसपछि ब्लिडिङ भएपछि विकनेस हुन्छ, आफ्नो काम छ, कोही स्पोर्ट्स खेल्छ, कोहीले आफ्नो काम डेली गर्छ, त्यो काम गर्न गाह्रो होइन। यु हेभ टु गो टु द वासरुम अगेन एन्ड अगेन, किप चेन्जिङ, यु आर विक, यु हेभ टु हेभ गुड डाइट। सो यो कुराहरू एकदमै केयरफुल हुनुपर्छ। सो मलाई लाग्छ मेन्स्ट्रुएसनमा टु गिभ अ नलेज अबाउट मेन्स्ट्रुएसन केयर इज भेरी भेरी इम्पोर्टेन्ट। वुमेन सुड नो, एटलिस्ट द यङ्गर प्युबर्टल गर्ल सुड नो कि पिरियड्सको लागि हामीले के केयर गर्नुपर्छ। एउटा केयर भयो आफ्नो लागि, एउटा केयर भयो इन्फेक्सन प्रिभेन्सनको लागि, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। जस्तो एउटा प्याड राख्यो, दिनभरि प्याड राख्यो भने त अभियसली इन्फेक्सन हुन्छ। सो प्याड राम्ररी युज गर्ने, 4-4, 5-5 घन्टामा प्याड चेन्ज गर्ने, ब्लिडिङ होस् नहोस् यु हेभ टु किप चेन्जिङ अ प्याड। मान्छेले पिएचको टाइममा उल्टो हाइजिन मेन्टेन नगर्नु बेटर हो कि उल्टो छ पिएचको टाइममा झन् हाइजिन बढी मेन्टेन गर्नु पऱ्यो। किन ब्लिडिङ हुने बेलामा ब्लड इज अ कल्चर मिडिया, त्यसले इन्फेक्सनले झन् बढाउँछ। सो यु हेभ टु मेन्टेन मोर हाइजिन। त्यो बेलामा ब्लिडिङ हुने बेलामा मान्छे विक पनि हुन्छ किन ब्लड लस भएको हुन्छ, पेन पनि हुन्छ, अलिकति गाह्रो पनि हुन्छ। सी सुड टेक रेस्ट, एक्जर्सन धेरै गर्न भएन, फिजिकल एक्टिभिटी पनि धेरै गर्न भएन। अनि एकदम क्वेरी क्वेसन सबैको छ कि पेट दुख्यो भने के गर्ने, पेन किलर्स खाने किन? नो, सही नबस्ने, पेन किलर्स खानु मिल्छ। तपाईँ पिरियड्सको फर्स्ट डे सेकेन्ड डे 2 दिन त पेन किलर्स खानुहुन्छ, म्याक्स के 3-4 ट्याब्लेट खानुहुन्छ, द्याट्स फाइन, बट एटलिस्ट यु आर फङ्सनल, यु वर्किङ, यु डोन्ट ह्याभ टु स्टे एट होम। सो द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। सो यो कुरा एकदमै इम्पोर्टेन्ट हो मेन्स्ट्रुएसनको लागि। ठ्याक्कै प्याडको कुरा हुँदै गर्दाखेरि डक्टर डु यु सजेस्ट, अहिले त मेन्स्ट्रुअल कपको पनि मैले धेरै नै देखेको छु, वाट वुड यु सजेस्ट? इज इट गुड फर हेल्थ? के छ डक्टर? अब आफ्नो आफ्नो ओपिनियन हो। देयर आर
it is a very question which needs very diplomatic answer. Like for example, you wear a sari, you may like orange, you may like red, you may like blue. Which is good is not a question. So there are certain things, कसैलाई प्याड मनपर्छ, कसैलाई मेन्स्ट्रुअल कपै कम्फर्टेबल लाग्छ, कसैलाई टेम्पोन्स राम्रो लाग्छ. सो इट डिपेन्ड्स कि कसको प्रेफरेन्स के हो. अब कसैलाई एकदमै हेभी ब्लिडिङ हुन्छ भने उसले युजुअली प्याड चाहिँ प्रेफर गर्छ, किन टेम्पोन्सबाट पनि या कप्सबाट पनि लिक हुनसक्छ. कसैको ठिक्क ब्लिडिङ छ, उसलाई कम्फर्टेबल छ, ऊ स्पोर्ट्स गर्छ भने उसले मेबी प्याड्स भन्दा पनि उसको लागि कप्स राम्रो होला. सो आई थिङ्क इट डिपेन्ड्स अन वाट सुट्स यु. यस्तो नि यो राम्रो छ, म यो रेकमेन्ड गर्छु भने म कहिले पनि गर्दिनँ. यु क्यान ट्राई एन्ड सी इफ इट सुट्स यु इज फाइन, इफ नट प्लिज चेन्ज इट. होइन, मैले सोध्न खोजेको चाहिँ केही हेल्थलाई लिएर केही त न, युजुअल टेम्पोसमा त्यस्तो केही पनि छैन. यदि राम्ररी युज गऱ्यो भने, हाइजिनली मेन्टेन गऱ्यो भने दे सुड नट ह्याभ एन इस्यु. ओके. सो मेन्सुरेसनलाई लिएर चाहिँ हाम्रो सोसाइटीमा कस्तो खाले भ्रम छ जस्तो लाग्छ डक्टर? के देख्नु भएको छ हजुरले? एउटा कुरा मलाई नराम्रो के लाग्थ्यो भने अब पिरियड्स हुने बित्तिकै किचनमा जान नमिल्ने होइन, वुमेन्सहरू हस्बेन्डसँग टच नगर्ने, एउटा आइसोलेटेड रुममा बस्ने, अरू केही पनि कसैलाई सोसियली एक्टिभ नहुने, बाहिर सबैसँग नआउने, यो भनेको यसको एउटा रिजन छ जस्तो लाग्छ मलाई होइन. इफ यु टेक इट इन पास्ट लट मेनी इयर्स ब्याक, वुमेन्सको लाइफस्टाइल कस्तो थियो? उसले बिहान उठेर गएर खेतबाट के काटेर लाउने, अनि खाना पकाउने, भारी काम गर्ने, पानी अरू बोकेर टाढाबाट पानी ल्याउने. मेबी सी युज टु डु लट अफ वर्क. मन्दिरहरू एकदम टाढा हुन्थ्यो, गएर टाढा गएर पूजा गर्ने. त्यही भएर सायद दे नेभर युज टु अलाउ टु डु पूजा, किनभने उसले दुःख हुन्छ नि त. उसले सबै कुरा ब्यान गरिदियो भने ऊ त रेस्ट गर्यो, उसले मजाले बस्यो, रेस्ट गर्यो, खाना पनि पकाउनु परेन, के गर्न पनि परेन. उसले पेन छ, गाह्रो छ भने अभियसली इफ द हस्बेन्ड इज नट कमिङ क्लोज, सी इज नट इन्भल्भ इन इन्टरकोर्स अल्सो, सो सी हेज मोर कम्फर्ट. त त्यो हिसाबमा पहिलाको टाइममा मान्छेले बनाएको होला जस्तो लाग्छ. इट्स नट एन टेबु. आई थिङ्क अ वुमेन हेज द लिबर्टी टु हेभ रेस्ट एन्ड डु वाट एभर सी लाइक्स ड्युरिङ पिरियड्स. बट पहिलाको टाइममा यो बनाएकै नियम हो एउटा वुमेनको राम्रोको लागि जस्तो लाग्छ मलाई. तर यो पछि गएर ट्रु. यो पिरियडको बेलामा चाहिँ मेन्सुरेसनको बेलामा एकदम धेरै पेट दुख्ने चाहिँ के कारणले हुन्छ डक्टर? यङ प्युबर्टल एजमा जस्तो तपाईँ 15, 17, 18, 20, 22 मा कसैको एकदम पेट दुख्छ फर्स्ट, आई टेक इट इज अ वेलकम साइन. किन वेलकम साइन भने तपाईँको ओभ्युलेसन भइरहेछ भन्ने पेन भइरहेछ. ओभ्युलेसन नहुने साइकल्स एन्ड ओभ्युलेटरी साइकल्स आर पेनलेस, दे डोन्ट कज पेन. सो यदि तपाईँलाई पेनफुल साइकल छ भने मोस्ट अफ दिस पिपल आर ओभ्युलेटिङ. सो इट्स अ गुड साइन कि पछि गएर फर्टिलिटी राम्रो हुन्छ है. सो यो एउटा राम्रो पोइन्ट हो. पर कसैले पहिला पेन हुन्थेन, अब 35-40 हुनुभएको छ, अब पेन हुन थाल्यो, अब ब्लिडिङ बढी हुन थाल्यो, द्याट निड्स इन्भेस्टिगेसन. उहाँको पाठ्यक्रममा ट्युमर छ कि फाइब्रोइड छ, एडिनोमायोसिस छ, अरू कुनै पेथोलोजी छ, त्यसको लागि स्क्रिन गर्नु पर्यो. ओके. सो बेसिकली मैले देख्दाखेरि चाहिँ एकदम धेरै एक्सट्रिम पेन भएको पनि कसैलाई देख्छु. युजुअली मलाई चाहिँ त्यस्तो हुँदैन, बट मैले आई हेभ सिन पिपल, पेसेन्ट्स, नट इभन आई हेभ सिन माई डटर, आई हेभ सिन एभ्री वान हेभिङ लट अफ पेन. म त पेसेन्ट्सहरूलाई त्यही भन्छु, पिरियड सुरु हुने बित्तिकै पेन किलर खाइदियो. एकदमै पेन भयो, तपाईँलाई फेन्टिङ जस्तै भयो, भमिटिङ हुन थाल्यो, गएर हस्पिटलै जाने कन्डिसन, त्यसपछि पेन किलरले पनि काम गर्दैन. 2 दिन त पेन हुने हो. सो फर्स्ट 2 डेज बिहानै बेलुका सिम्पल खालको पेन किलर जुन खानुहुन्छ, मेफ्टल खानुहुन्छ कि प्लेन्सिटामोलले हुन्छ कि केट्रोल्याकले हुन्छ कि कुन ट्याब्लेटले हुन्छ, त्यो खायो नि के खासै फरक पार्दैन. पेन किलर चाहिँ युजली कतिभन्दा बढी खाँदाखेरि चाहिँ अफेक्ट गर्छ डक्टर? त्यो पेन किलर्स लामो समयसम्म खायो भने किडनीलाई इफेक्ट गर्ने हो, साइड इफेक्ट गर्ने. त्यो महिनामा 2-3 ट्याब्लेट खाएर खासै फरक पर्दैन. बट एटलिस्ट यो फङ्सनल, तपाईँले कामै गर्न सक्नु भएको छैन, घरमा बसिराख्नु भएको छ, पेन सहेर बस्नु भएको छ, त्यो भन्दा इट्स अलवेज बेटर टु हेभ अ पेन किलर. अब जस्तो अब हामी अलिकति प्रजननमा कुरा गर्दाखेरि चाहिँ धुम्रपान मद्यपान गर्ने महिलाहरू यदि हुनुहुन्छ भने उहाँहरूको चाइल्ड बियर गर्न सक्ने क्यापेसिटी कतिको हुन्छ डक्टर? देयर इज डिफरेन्स बिट्विन अल्कोहल एन्ड स्मोकिङ. म एकदम क्लियर गर्न चाहन्छु होइन. अल्कोहल टु अ माइल्ड टु मोडरेट अमाउन्ट इज नट द्याट हार्मफुल. किनभने कसैलाई अलिकति बियर खान्छ या अलिकति वाइन खान्छ भने त्यो नराम्रो होइन. त्यसले आफ्नो रिप्रोडक्टिभ हेल्थलाई धेरै हार्म गर्दैन. बट स्मोकिङ लिटिल मोर भेरी मोर एभ्रिथिङ इज हार्मफुल. स्मोकिङमा 450 टक्सिन्स छ, जसले स्पर्म्सले पनि हार्म गर्छ, एग्सले पनि हार्म गर्छ, र पेटमा ग्रोइङ भएको बेबीले पनि हार्म गर्छ. सो स्मोकिङ एब्सोल्युटली नो हुनु पर्यो. अल्कोहल प्रेग्नेन्सीमा एब्सोल्युटली नो हो, पर प्रिकन्सेप्सनल पिरियडमा या कहिले कहिले मान्छेले अलिकति अल्कोहल लिन्छ भने म त्यो एकदमै जिरो गर्न भन्दिनँ. पर प्रेग्नेन्सीमा when you are pregnant, alcohol and smoking has to be zero.
ओके। सो हामी वुमेनकै कुरा गर्दाखेरि चाहिँ अलिकति वुमेनको यौन चेतनाको कुरा गर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ डक्टर? महिलालाई यौनको चाहना होइन कुन बेला कसरी हुन्छ? अर आइदर एजको बढ्दै जाँदाखेरि कम हुँदै जान्छ भनिन्छ। यसको लागि हजुरले के देख्नु भएको छ डक्टर? होइन, यो सेक्स अर्ज भनेको इट्स अ भेरी क्वेसन डजन्ट ह्याभ अ गुड आन्सर, किनभने इट इज डिफ्रेन्ट फर डिफ्रेन्ट पिपल। जस्तो मैले अहिले पनि साडीको कुरा गरेँ, अब खानेकै कुरा गरौँ। हजुरले कसैलाई ननभेज एकदम मनपर्छ, कसैले भेज एकदम मनपर्छ, कसैलाई डाइट्समा एकदम सिम्पल फुड जस्तो खालको फुड पनि खान सक्ने हुन्छ। कोही एकदम सेलेक्टिभ हुन्छ, म यो खानै सक्दिनँ, म बरु भुकै बस्छु, म यति मात्र खान्छु। सो सेक्स अर्ज इज भेरी डिफ्रेन्ट इन डिफ्रेन्ट पिपल डिपेन्डिङ अन द हार्मोन लेभल्स। सो वी क्यानट डिफाइन और आइडलाइज कि यो एजमा यस्तो हुन्छ, यो एजमा यस्तो हुन्छ भन्नै सकिन्न। सबै आफ्नो ब्रटअप, आफ्नो आफ्नो सराउन्डिङ्स, आफ्नो बिल्डिङ अप, आफ्नो बडीको हार्मोन्स र आफ्नो जेनेटिक मेकअपमा डिपेन्ड गर्छ। So this has a very different answer, and I don't think there has to be one answer for this. भेरी ट्रु। जस्तो चाइल्ड बियर गर्न सक्ने क्यापासिटी वुमेनमा होइन, यसमा चाहिँ कस्तो कस्तो फ्याक्टरहरूले अफेक्ट गर्छ? यदि चाहिँ ड्रिङ्किङ र स्मोकिङ गर्ने पेरेन्ट्सहरूबाट श्रीमानबाट भनौँ न, श्रीमानले पनि गर्नुहुन्छ र आइदर श्रीमतीले गर्नुहुन्छ, वेभर इट इज, उहाँहरूले गर्दाखेरि चाहिँ एउटा राम्रो बच्चा जन्मिन्छ त होइन? के फ्याक्टरहरूले चाहिँ एउटा राम्रो असल बच्चा बन्ने कि नबन्ने भन्ने डिटरमाइन गर्छ डक्टर? यो एकदम गुड क्वेसन हो होइन हजुरको। जस्तो कि तपाईँले एउटा सिम्पल एउटा बिउ राख्नुहुन्छ, तपाईँ एउटा माटोमा सिम्पल बिउ राख्नुहुन्छ, पानी मात्र हाल्नुहुन्छ, त्यो बिउको कन्डिसन र एउटा हेल्दी बिउ राख्नुहुन्छ र त्यसमा मल हाल्नुहुन्छ, केयर गर्नुहुन्छ, त्यसको कन्डिसन, द्याट्स अ भेरी सिम्पल डिफ्रेन्स। नर्मल एउटा तपाईँ हेर्नु, सबै वुमेन प्रेग्नेन्ट हुन्छ, सबै डेलिभर गर्छ। एउटा राम्रो कसै 40% डिपेन्ड्स अन यर जेनेटिक। 40% is genetic for the baby, which comes from the mother and father. But 60% is what you eat, what you do, what you think, what is your working style, what is your living schedule. त्यसमा भर पर्छ। खाना दाल भात खाएर पनि मान्छे बाँच्छ, हेल्दी फुड खाएर पनि बाँच्छ, ब्यालेन्स डाइट खाएर पनि बाँच्छ, प्रोटिन डाइट खानै पर्छ। बच्चाको ग्रोथ हुनलाई प्रोटिन डाइट नखाए प्रोटिन डाइट इट वोन्ट वर्क, किन बच्चा भनेको एउटा मासुको डल्लो त हो, इट्स प्रोटिन। सो तपाईँले मात्र कार्बोहाइड्रेट्स खाएर हेल्दी बच्चा जन्माउन सक्नुहुन्न। सो प्रोटिन डाइट हुनु पऱ्यो, एउटा ब्यालेन्स डाइट हुनु पऱ्यो। यु सुड नट बी अन मेडिकेसन्स, यु सुड नट ह्याभ अल्कोहल, यु सुड नट बी स्मोकिङ, यु सुड बी अलवेज ह्याप्पी, यु सुड ह्याभ अ हेल्दी लाइफस्टाइल। तपाईँको बडी वेट आइडियल हुनु पऱ्यो, तपाईँको लिभिङ स्टाइल, स्लिपिङ प्याटर्न राम्रो हुनु पऱ्यो। अब तपाईँ एकदमै हस्टाइल इन्भाइरोमेन्टमा हुनुहुन्छ, सुत्नै सक्नु भएको छैन, स्ट्रेस मात्र छ भने अफिसले बच्चाले इम्प्याक्ट गर्छ। सो सबै इन्भाइरोमेन्ट्सलाई मिलेर एउटा फ्यामिली इन्भाइरोमेन्ट, एउटा हस्बेन्डको केयर, एउटा आफ्नो फिजिकल निड्स, आफ्नो बडीको खानपिनको यो, आफ्नो स्लिप प्याटर्न, आफ्नो वर्किङ स्टाइल, यो सबै कुरा एडअप गरेर एउटा हेल्दी बेबी बनाइन्छ। सो वेन एभर आई काउन्सल माई पेसेन्ट्स, आई अलवेज सिट विथ द हस्बेन्ड्स आर अल्सो देयर, बिकज दे आर वान इज गोइङ टेक मोस्ट अफ द केयर। एउटा प्रेग्नेन्ट वुमेनले एक्लै कति कतिसम्म गर्न सक्छ होइन? उसको फ्यामिलीको सपोर्ट, उसको मदर्स, इनलज, हस्बेन्ड, एउटा त्यो भयो। एउटा उसको आफ्नो वर्किङ सेल, कति वुमेन्स आर वर्किङ वुमेन्स, अब मैले काम कतिसम्म गर्न सक्छु, मलाई मेरो जब जान्छ कि, त्यो कुरा अर्को स्ट्रेस हुन्छ। कति छुट्टी मिल्छ कि मलाई, म छुट्टी अगाडि लिने कि डेलिभरी पछि लिने, त्यो। सो सबै कुराको इन टोटो आई थिङ्क देयर हेज टु बी ब्यालेन्स फर एभ्रिथिङ फर एन हेल्दी बेबी। जस्तो बच्चा क्यारी गर्दै गर्दाखेरि आमाको मेन्टल हेल्थ कस्तो थियो भन्ने कुराले पनि बेबीमा असर गर्छ कि गर्दैन? सबभन्दा बढी मेन्टल हेल्थले फरक पार्ने हो। इफ यर मेन्टल हेल्थ इज गुड, यु गोइङ टु इट प्रपरली, यु गोइङ टु स्लिप प्रपरली, युल ह्याभ गुड अमाउन्ट अफ रेस्ट, हजुरको सबै अब ह्याप्पी मुडमा हुनुहुन्छ भने ह्याप्पी हार्मोन्स रिलिज हुन्छ, एउटा इन्भाइरोमेन्टै छुट्टै हुन्छ। तपाईँको मेन्टल हेल्थै ठिक छैन, दिनभरि के खानुहुन्न, रातभरि निद्रा पर्दैन, रोकोरो हुन्छ मान्छे भनेको त कस्तो हुन्छ होला। सो इट्स अल अबाउट मेन्टल हेल्थ। बच्चामा देखिने प्रब्लमहरू चाहिँ के हुन्छ डक्टर त्यसपछि? मलाई यस्तो लाग्छ, यदि तपाईँको प्रेग्नेन्सीमा राम्रो केयर गरेको छैन, सबभन्दा पहिला IUGR, इन्ट्रा युट्राइन ग्रोथ रिटार्डेसन, बच्चाको वेट कम हुने, ग्रोथ कम हुने। बच्चाको आइडियल वेट यदि 3 किलो 2.6 2.83 छ भने 2 किलो 300-400 ग्रामको बच्चा मात्र जन्मिने, पहिलो कुरा। प्रिटर्म डेलिभरी भइदिने, तपाईँले केयर गर्नुभएको छ भने टाइमभन्दा अगाडि डेलिभरी भइदिने। सो यो कुराहरू हुनसक्छ। सो अर्को कुरा चाहिँ जस्तो गर्भावस्थामा हुँदाखेरि चाहिँ शारीरिक सम्पर्क गर्नु राम्रो कि नराम्रो डक्टर?
अब प्रेग्नेन्सीको टाइममा म त भन्छु त्यति राम्रो होइन, किनभने यो त फेरि वुमेनको विशमा पनि भर पर्छ होइन। अब स्टार्टिङको 2-3 मन्थ्स इज लिटल रिस्की बिकज एबर्सनको चान्सेस हाई हुन्छ। लास्टको 3 मन्थ्स 2.5 3 मन्थ्स इज अगेन मोर रिस्की, किनभने त्यो बेलामा एब्डोमेन ठुलो हुन्छ, उसलाई डिस्कम्फर्ट हुन्छ, इन्फेक्सन हुने चान्सेस हुन्छ, प्रिटर्म मेम्ब्रेन्स फुट्न रप्चर हुने चान्सेस हुन्छ, प्रिटर्म डेलिभरी हुने चान्सेस हुन्छ। बिचको पिरियड इज अ बिट सेफ, पर त्यो पनि म युजुअली विदाउट ब्यारियर गर्न भन्दिनँ र डिप पेनिट्रेसन भन्दिनँ। पर फेरि इट इज इन्डिभिजुअलाइज, प्रेग्नेन्सीमा इन्टरकोर्स गर्न मिल्दैन भन्ने पनि छैन। यदि अब हाई रिस्क छ कि छैन प्रेग्नेन्सी त्यो पनि डिपेन्ड गर्छ। अब प्रेग्नेन्सी हाई रिस्क छ भने अभियसली नो। हाई रिस्क प्रेग्नेन्सी भनेर चाहिँ के पर्छ डक्टर? हाई रिस्क प्रेग्नेन्सी भनेको पहिला एबर्सन्स भइसकेको छ, एउटा बढ्दो उमेरमा बच्चा बसेको छ, कुनै आर्टिफिसियल ट्रिटमेन्ट गरेर बच्चा बसेको छ। अब सी इज 35-40, सी इज गट आइभीएफ डन, और सी इज गट प्रिभियस 4-5वटा एबर्सन, या अनि प्रिभियसको हिस्ट्री राम्रो छैन, त्यस्तो केसेसहरूमा हामी हाई रिस्क प्रेग्नेन्सी भन्छौँ। त्यो टाइममा युजुअली अलिकति बढी केयर गर्नुपर्छ एज कम्पेयर टु नर्मल प्रेग्नेन्सी। त्यस्तो कि स्पेसिफिक पोजिसन चाहिँ गुड भनेर चाहिँ भनिन्छ कि भनिँदैन डक्टर इन्टरकोर्सको लागि यदि प्रेग्नेन्सीमा? म त्यसै त के पनि आई डोन्ट थिङ्क सो त्यस्तो पोजिसन्सको कुनै कुरा हुन्छ प्रेग्नेन्सीमा। ओके सो त्यो सँगसँगै अब जस्तो एउटा आमालाई होइन बच्चा पेटमा भएदेखि अर आइदर बच्चा अब प्लान गर्नु अगाडिदेखि नै ओके आई एम ह्याभिङ अ बेबी भनेर एउटा रेडी हुनको लागि होइन के फ्याक्टरहरूले चाहिँ अफेक्ट गर्छ जस्तो लाग्छ यहाँलाई? लाइक वरिपरिको इन्भाइरोमेन्ट होला होइन, त्यसपछि हस्बेन्डको रोल होला, त्यसमा चाहिँ सबैजनाको चाहिँ कस्तो रोल हुनुपर्छ जस्तो लाग्छ डक्टर? आई थिङ्क सबैको सपोर्टिभ रोल हुनैपर्छ होइन। एउटा मेम्बरलाई, जस्तो फर इक्जाम्पल एउटा वुमेन प्रेग्नेन्ट हुन लागेको छ, सी इज प्लानिङ अ प्रेग्नेन्सी भने उसले एउटा वान लाइफलाई बर्थ दिन्छ, सी इज ब्रिङ्गिङ वान पर्सन इन दिस न्यू वर्ल्ड। त्यो एउटा इन्डिभिजुअल हुन्छ, उसको फुल केयर, उसको फुल लाइफ उसको माथि भर पर्छ, पहिलो कुरा। दोस्रो कुरा, उसले आफ्नो पनि चेन्जेस कतिको एक्सेप्ट गर्नुपर्छ। प्रेग्नेन्सीमा जो चेन्जेस हुन्छ, स्किनको चेन्जेस, ब्रेस्टको चेन्जेस, एब्डोमेनमा स्कार्सको चेन्जेस, आफ्नो फिगरको चेन्जेस, सबै कुरा उसले एक्सेप्ट गर्नैपर्छ। प्लस उसले आफ्नो पहिला जस्तो जब गर्न सक्ने नसक्ने, कतिको गर्ने, उसलाई एउटा एकदम डिफ्रेन्ट खालको इन्भाइरोमेन्ट हुन्छ। सो आई थिङ्क इट्स अ कम्बाइन्ड अप्रोच विच इज निडेड फ्रम द हस्बेन्ड, फ्रम द फ्यामिली एन्ड हरसेल्फ। इन हरसेल्फ सी सुड अल्सो हेभ अ गुड स्ट्यामिना, अ गुड विल पावर, किन म सक्छु, सबै राम्रो हुन्छ भनेर, त्यो जरुरी छ। अनि प्रेग्नेन्सीको बेलामा औषधिहरू प्रयोग गर्न हुन्छ कि हुँदैन, र गर्न मिल्छ भने चाहिँ कुन औषधि चाहिँ गर्न मिल्छ? डिपेन्ड गर्छ। प्रेग्नेन्सी इज भेरी क्रिटिकल पिरियड होइन, म त्यतिकै मेडिसिन्स युज गर्न भन्दिनँ। अब यदि इन्फेक्सन छ भने कतिको सेफ एन्टिबायोटिक्स हुन्छ त्यो मिल्छ। यदि पेसेन्ट हाइपरटेन्सिभ छ भने उसको प्रेसरमा सेफ औषधि चलाउनेमा सिफ्ट गरिदिन्छौँ। डायबिटिज छ भने उसलाई इन्सुलिनमा सिफ्ट गरिदिन्छौँ। थाइरोइडको मेडिसिन्स आर अलरेडी सेफ इन प्रेग्नेन्सी। डिपेन्ड गर्छ उसले कस्तो खालको डिजिज छ, कुन मेडिकेसन लिइराख्नु भएको थियो, अनि उसले कस्तो सेफर जोनमा हामीले ट्रान्सफर गर्न सक्छौँ। हो, यो मैले देख्दाखेरि चाहिँ प्रेग्नेन्ट भइसकेपछि मैले आफै पनि इन्सुलिन दिन्थेँ कि मलाई डायबिटिज त्यति बेला देखेको थियो। अल्दो आई एम नट अ डायबिटिक पेसेन्ट, जिडिएम भन्छ त्यसलाई। ओके, सो आफ्टर द्याट अनि त्यो अगाडि म थाइरोइडको पनि मेडिकेसनमा थिएँ फर लाइक 7-8 मन्थ, अनि आफ्टर डेलिभरी इट वाज गन होइन। भेरी केयरफुल, किनभने जिनीहरूको जिडिएम हुन्छ तिनीहरूको हाई पोसिबिलिटी हुन्छ टु डेभलप डायबिटिज इन नियर फ्युचर। सो त्यो एकदम केयरफुल हुनुपर्छ, स्क्रिनिङ पनि गरेर राख्नुपर्छ, कन्ट्रोल पनि राख्नुपर्छ। माई डक्टर इज फलोइङ अप प्रपरली अन दिस होइन, म पनि अलि कन्सियस नै छु। सो यो हामी धेरैको समस्या हुनसक्छ होइन, यो मैले देखेको एकदमै धेरै पेसेन्ट हुनुहुन्थ्यो त्यति बेला पनि। एन्ड देन यो किन हुन्छ डक्टर, मैले भन्न खोजेको चाहिँ जस्तो म्याक्सिमम मान्छेमा यो अहिले देखिनु यस्तो खालको इस्युजहरू, फुडिङ ह्याबिट, हाम्रो लाइफ स्टाइलको केही न केही इन्फ्लुएन्स। इट्स अल अबाउट लाइफस्टाइल। ओके, इट्स अल अबाउट लाइफस्टाइल मोडिफिकेसन। पहिलाको टाइममा तपाईँ एउटा रिभ्यू लिनु, यु जस्ट गो ब्याक अ डिकेज लट अफ डिकेज ब्याक, पिपल युज टु डु लट अफ फिजिकल एक्सर्साइज, हिँडेर जाने, फिजिकल काम बढी गर्ने। अब केटी मान्छे भयो भने पनि हातले कुचो लाउनेदेखि सबै काम तपाईँले जति काप्स खायो भने पनि तपाईँले एक्सर्साइज गरेर काप्स युटिलाइज गर्नुहुन्छ भने प्रब्लम हुन्न नि त। आजकल के भएको छ भने वी इट बट वी डोन्ट वर्क, हामी हार्डली कति गर्छौँ, सिडेन्टरी लाइफस्टाइल भइसकेको छ सबैको। एन्ड फुड पनि होम फुड प्रायः त हुन्न, किन मोस्ट अफ द वर्किङ वुमेन्स दे लिभ इन द मर्निङ एन्ड दे गो इन द नाइट।
सो हामीले एउटा मिलको हेल्दी मिल खान्छौँ भनेपछि होल डे वी आर ह्याभिङ अनहेल्दी फुड. सो इट्स अल अबाउट लाइफस्टाइल मोडिफिकेसन एन्ड मेन्टेनिङ अ नर्मल बडी वेट. तपाईँ अलिकति ओबिज हुनुहुन्छ, तपाईँको इन्सुलिन रेजिस्टेन्स भइहाल्यो, तपाईँको डायबिटिसको चान्सेस बढी हुन्छ तपाईँको. सो इट इज अल अबाउट, बिलिभ मी, इफ यु आर मेन्टेनिङ अ गुड लाइफस्टाइल, विच इज भेरी भेरी डिफिकल्ट है. प्र्याक्टिकली स्पिकिङ हामी पनि वजन घटाउनु ट्राई गर्दा गर्दै घट्दैन, किनभने बिहान उठ्या छ, कहिले उठिगा छ, उठी गएपछि दिनभरिको सेड्युल त्यस्तै हुन्छ. कहिले राति 11-12 बजी आइन्छ, कहिले बिहान 6 बजी कुदिन्छ. यो सेड्युलै फिक्स हुन्न. होइन, सेड्युल फिक्स भएन भने त इट्स भेरी डिफिकल्ट फर अस अल्सो मेन्टेन. सो अल्टिमेटली इट्स अल अबाउट वाट यु इट एन्ड हाउ मच यु स्लिप एन्ड हाउ मच यु एक्सर्साइज. ओके. सो इक्टोपिक प्रेग्नेन्सी भनेर मैले खुब सुनिरहेको छु. यसको लक्षणहरू चाहिँ के हो डक्टर, र समाधानका उपायहरू? ओके, एक्टोपिक प्रेग्नेन्सी भनेको पाठीघरमा नभइकन बच्चा पाठीघरको बाहिर बस्दिने. ट्युब प्रायः त कमनली ट्युब्समा बस्छ. दिस इज एक्टोपिक प्रेग्नेन्सी. एक्टोपिक प्रेग्नेन्सी पहिला हामी सुन्थेनौँ, पहिला पनि हुन्थ्यो होला, पर पहिला कस्तो हुन्थ्यो नि, तपाईँले सुन्नुहुन्थ्यो यो बच्चा पेटमा आयो अनि पेसेन्टले के भइदियो, पेसेन्टले मऱ्यो, त्यसरी सुन्थ्यो नि त. बेसिकली वाट आई थिङ्क इट वाज बिकज अफ एक्टोपिक. तपाईँको 1.5-2 महिना हुन्छ, पाठीघरमा बच्चा हुँदैन, ट्युब्समा बच्चा बसेको हुन्छ. ट्युब्समा बच्चा पाठीघर ट्युब्स फुट्छ, फुट्ने बित्तिकै भित्र ब्लिडिङ हुन्छ, ब्लिडिङ हुने बित्तिकै डायग्नोसिस हुन्न अनि पेसेन्ट स्ट्रोकमा जान्छ. अहिले हामीले के डायग्नोज गर्छौँ भने पहिलो काम हामी के गर्छौँ भने प्रेग्नेन्ट आउने बित्तिकै हामी स्क्यान गर्छौँ, यो बच्चा पाठीघरभित्र छ कि छैन. द फर्स्ट, मेरो विचारमा द फर्स्ट एन्ड द मोस्ट इम्पोर्टेन्ट स्क्यान इज पहिलो स्क्यान. तपाईँको प्रेग्नेन्ट वुमेन पहिलाको टाइममा कस्तो 3 महिना पुगेपछि बल्ल चेकअपमा जान्छु, 3 महिना पुगेपछि बल्ल अल्ट्रासाउन्ड गराउँछु भने थियो. अहिले हामी 6 हप्ता हुने बित्तिकै 5-6 हप्ता हुने बित्तिकै हामी स्क्यान गर्छौँ. किन ट्रान्सभोजाइनल अल्ट्रासाउन्डमा हामीले थाहा भइहाल्छ यो प्रेग्नेन्सी पाठीघरभित्र छ कि छैन. यदि पाठीघरभित्र छ भने ढुक्क भयो. यदि पाठीघरभित्र छैन भने हामी रेगुलर फलोअपमा राख्छौँ. ट्युबमा छ छैन, उसको बिटा एसिडी लेभल्स कति छ, त्यो हामी त्यो हिसाबमा ट्रिट गर्छौँ. सो अहिले हामी रप्चर्ड एक्टोपिक धेरै कम पाउँछौँ, हामी क्रिटिकल कन्डिसन्समा पेसेन्ट्स कम पाउँछौँ किनभने पहिले ट्रिट गर्छौँ. अनि यो किन बढाएको छ, पहिला एक्टोपिक कम थियो अलिक, किनभने पाठीघरमा सङ्क्रमणले, युट्रसको इन्फेक्सनले ट्युब्स ब्लक गर्छ. अनि पार्शियल ट्युब्स ब्लक हुने बेलामा बच्चा त ट्युबमा बन्ने हो नि त, अन्डा ओभरिजबाट ट्युबमा आउने हो, स्पर्म पनि ट्युबमा जाने, ट्युबमा बच्चा बनेर त्यो बच्चा माइग्रेट गरेर पाठीघरमा आउने हो. पर इन्फेक्सनको कारणले या कतै ट्युब्स पार्शियल ब्लक हुने कारणले त्यो एम्ब्रियो माइग्रेट गर्न सक्दैन पाठीघरमा, अनि त्यहीँ बसिहाल्छ अनि त्यहीँ ग्रो हुन थाल्छ. ट्युब त सानो ठाउँ हो अनि त्यो फुटिहाल्छ एन्ड द्याट इज ब्लिडिङ इनसाइड. ओके. सो इट्स भेरी डेडिकेट. जस्तो एउटा ओके, जब बच्चा क्यारी गरिराखेको बेलामा चाहिँ कुनै मदरलाई चाहिँ भजाइनल डिस्चार्ज भयो रे होइन, यो चाहिँ कतिसम्म चाहिँ सेफ मान्न सकिन्छ? होइन, भजाइनल डिस्चार्ज छ भने हामी चेकअप गर्छौँ कस्तो खालको डिस्चार्ज छ, वेदर इट्स अ फङ्गल इन्फेक्सन अर वाट टाइप अफ इन्फेक्सन इट इज. हामी ओरल एन्टिबायोटिक्स नदिन सक्यौँ भने पनि हामीले लोकल एन्टिफङ्गल्स र लोकल पेस्ट्रिज दिन्छौँ र हामी युरिनरी इन्फेक्सन पनि रुल आउट गर्छौँ. यदि युरिनरी इन्फेक्सन छ भने त्यसको पनि ट्रिटमेन्ट गर्छौँ. सो इट क्यान बी ट्रिटेड भेरी वेल. प्रेग्नेन्सीमा खासै प्रब्लम छैन. त्यसलाई त्यस्तो हार्मफुल मान्नु पर्दैन. हार्मफुल मान्नुपर्छ, पर ट्रिटमेन्ट गर्नु मिल्छ. ट्रु. यो चाहिँ नट ओन्ली अब प्रेग्नेन्ट वुमेन, अरू अब प्रेग्नेन्ट नहुँदाको अवस्थामा चाहिँ भजाइनल डिस्चार्जलाई चाहिँ कसरी लिन सकिन्छ डक्टर? त्यो फेरि एब्नर्मल हो है. एउटा केटी मान्छेले डिस्चार्ज भइरहेछ भने डिस्चार्जसँग उसलाई पेन छ कि छैन, तल पेट दुख्छ, इचिङ हुन्छ, स्मेली हुन्छ, ढाड दुख्छ, यो सबै सिम्पटम्स भनेको पाठीघरको सङ्क्रमणको हो. यदि सङ्क्रमण छ भने इट निड्स ट्रिटमेन्ट. किन स्टार्टिङमै ट्रिटमेन्ट गऱ्यो भने लङ टर्ममा फर्टिलिटी ह्याम्पर हुँदैन. पर तपाईँले ट्रिटमेन्ट गर्नु भएन, पाठीघरमा घाउ भयो, लङ टाइमसम्म इन्फेक्सन भइदियो भने ट्युब्सहरू ब्लक हुन्छ र बाँझपन हुन्छ. फेरि ट्युब्स ब्लक भयो भने द ओन्ली ट्रिटमेन्ट लेफ्ट इज आइभिएफ. ओके. सो कस्ता लक्षणहरू चाहिँ हामी पाठीघरप्रति कन्सियस हुँदाखेरि चाहिँ के लक्षणहरूलाई चाहिँ हामीले नोटिस गर्नै पर्छ डक्टर? म एउटा रिप्रोडक्टिभ एज ग्रुपमा के भन्छु भने सबैलाई 1 इयरमा 6 मन्थ्समा नभए चाहिँ 1 इयरमा चेकअप गराउनुहोस्, रुटिन. सबै कुरा चेकअप गरायो भने तपाईँलाई थाहा हुन्छ सबै कुरा ठिक छ कि छैन. स्टार्टिङ इन्फेक्सन छ भने त्यो पनि रुल आउट हुन्छ, पहिलो कुरा. दोस्रो कुरा, तपाईँले अलिकति सिम्पटम्स स्टार्ट भएको छ, अलिकति डिस्चार्ज भएको छ विच इज नट नर्मल. अब प्रिमेन्स्ट्रुअल ओभुलेसनको टाइममा या प्रायर टु इन्टरकोर्स डिस्चार्ज इज नर्मल. बट तपाईँको अरू टाइममा डिस्चार्ज भइरहेछ, अलिक स्मेली छ, अलिक इची छ, लाग्छ पेट पनि दुख्न थालेछ, अलिकति डिस्कम्फर्ट भइरहेछ, ब्याक पेन पनि हुन थालेछ, प्लिज टेक एन एसएस, गो एन्ड गेट अ चेकअप डन, टेक द ट्रिटमेन्ट. यो जरुरी छ. किनभने आफैले हेल्दी राख्नुहुन्छ भने पछि पो ठुलो रोग लाग्दैन.
आफैले हेल्दी राख्नुहुन्न, स्टार्टिङमा स्क्रिनिङ गर्नुहुन्न। यस्तो केसेसमा पेसेन्ट आउँछ जहाँ एकदमै गाह्रो भइसकेको हुन्छ अनि त्यो बेलामा हामीले पनि मल्टिपल कोर्सेस दिइराख्नु पऱ्यो, ट्रिटमेन्ट गरेर राख्नु पऱ्यो, उनीहरूलाई दुःख भयो नि त। सो स्टार्टिङमा ट्रिटमेन्ट गरे पनि इट्स गोट बी इजी। जस्तो हामीले प्रेग्नेन्ट हुँदाखेरिको इन्टरकोर्सको कुरा गऱ्यौँ। बच्चा डेलिभर भइसकेपछि चाहिँ कति टाइम चाहिँ सेफ मानिन्छ फर इन्टरकोर्स? आई थिङ्क 6 विक्स 6 to 8 विक्ससम्म सेफै हुन्छ होइन। 6 to 8 विक्स भएपछि तपाईँको जहिले पनि ओभुलेसन हुनसक्छ। सो पिरियड कहिले कहिले पिरियड हुँदैन एन्ड यु सी 3-4 मन्थ्समा दे बिकम प्रेग्नेन्ट एन्ड दे कम ब्याक। इज इट So- गुड, हेल्दी? इट इज नट हेल्दी। द्याट्स वाट आइम सेइङ इज यो नसोच्नुहोस् कि महिनावारी भएपछि मात्र बच्चा बस्छ। तपाईँ यदि सुत्केरी हुनुहुन्छ, तपाईँले दुध खुवाउनु भएको छ भने तपाईँको 1 वर्षमा पनि महिनावारी हुँदैन होला, बट बिचमा ओभुलेसन हुनसक्छ। सो इफ यु आर ह्याभिङ इन्टरकोर्स यु हेभ टु युज अ ब्यारियर, कुनै कन्ट्रासेप्सन युज गर्नै पर्छ। जस्तो कस्तो कस्तो रोगहरू लाग्दाखेरि चाहिँ होइन गर्भवती हुन महिलालाई गाह्रो हुन्छ डक्टर? अब अभियसली यस तपाईँको डायबिटिज छ, हाइपरटेन्सन छ, यिनीहरू प्रब्लमेटिक हो होइन। बट देन आई थिङ्क अहिले त्यस्तो छैन। कुनै पनि डिजिजको टाइममा डिटेक्सन गर्नुहुन्छ र राम्रो ट्रिट गर्नुहुन्छ। इट्स अ टिम अप्रोच। जस्तो आज कुनै पेसेन्ट मसँग आछ, तपाईँले जिडिएम भन्नुभयो, एन्डोक्रिनोलोजिस्टले ट्रिट गरिहाल्छ। हाइपरटेन्सन भन्नुभयो, एउटा कार्डियोलोजिस्टले ट्रिट गरिहाल्छ। स्किन प्रब्लम्स भन्नुभयो, डर्माटोलोजिस्टले आफ्नो रोल प्ले गरिहाल्छ। सो इट्स अलवेज अ गुड टिम अप्रोच वेयर a patient is benefited by a complete combined approach. मैले गाइनी हेर्ने हो, मैले अब्स हेर्ने हो, उसको प्रेग्नेन्सी हेर्ने हो, र कार्डियोलोजिस्टले कार्डियक प्रब्लम हेर्ने हो, एन्डोक्रिनोलोजिस्टले थाइरोइड अरू कुरा डायबिटिज हेर्ने हो। त्यसरी भयो भने त प्रब्लमै हुँदैन। जस्तो लामो समयको लागि चाहिँ हामीले चाहिँ विचार गर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ डक्टर, पिल्स राम्रो कि कन्डम? अभियसली कन्डम। पिल्स तपाईँले हार्मोन लिइराख्नु भएको छ आफ्नो जिउमा, हार्मोन्सको अभियसली साइड इफेक्ट छ त। कोही मान्छे मोटाउँछ, कोही मान्छेको मेलेजमा हुन्छ, पिगमेन्टेसन आउँछ। त्यो त जुन कुरा पनि आर्टिफिसियल लिनुभएको छ त्यसको त साइड इफेक्ट्स नहोला। पर कन्डोम युज गर्नुहुन्छ भनेपछि तपाईँको इन्फेक्सन पनि हुँदैन, बच्चा पनि बस्दैन। द्याट्स द सेफेस्ट वे। त्यसको त कम्पेरिजनै छैन। कहिले कहिले कन्डोम रप्चर हुनसक्छ, त्यस्तो के छ भने इफ यु नट चेकिङ यर कन्डोम त्यसपछि आइपिल लिन सक्नुहुन्छ कहिलेकाहीँ, द्याट्स अ डिफ्रेन्ट इस्यु। बट देन म भन्छु द आइडियल कन्ट्रासेप्सन टु बी युज इज अ कन्डोम। पिपल आर नट द्याट फ्रेन्डली वेन इट कम्स टु कन्डम, लाइक रेगुलर एउटा जोडीको लागि, एउटा फ्यामिलीको लागि होइन। इट अल डिपेन्ड्स अन हाउ यु थिङ्क। ओके, इट अल डिपेन्ड्स। यसमा ट्याबो पनि छ जस्तो लाग्छ मलाई। द्याट्स सो रङ है। Yeah. किनभने मलाई ओरिएन्टेसनमा कस्तो लाग्छ भने एउटा केटी मान्छेलाई मेरो लागि के राम्रो छ, म केमा बेस्ट हुन्छु, त्यसले उसलाई गएर कन्भिन्स गराएर आफै हिसाबमा जाने हो नि त। उसले कपटी राख्छ, उसले पिल्स खान्छ, उसले डेपो इन्जेक्सन्स लिन्छ, सी इज गोइङ टु हार्म हरसेल्फ। अभियसली दिस आर गोइङ टु हेभ साइड इफेक्ट्स। राम्रो छ र नराम्रो छैन भने छैन, बट वेन यु कम्पेयर विथ एन ब्यारियर, यु कम्पेयर विथ एन कन्डोम, कन्डोम इज अलवेज बेस्ट। होइन पिल्स तपाईँले सधैँ 40 वर्षपछि त खानु मिल्दैन। एउटा मोटो मान्छे छ, उसलाई अरू प्रब्लम छ भने पिल्स इज नट इन्डिकेटेड। उसको स्किन प्रब्लम छ, उसलाई पिगमेन्टेसन छ भने पिल्स आर नट इन्डिकेटेड। होइन उसको प्रिभियस सेक्सन्स धेरै छ भने कपटी सधैँ राम्रो होइन, कपटी पर्फोरेट हुनसक्छ, कपटीले इन्फेक्सन गराउन सक्छ। सधैँ थाहा हेर्नु पऱ्यो द्याट थ्रेड इज देयर अर नट। डेपो इन्जेक्सन लिनुहुन्छ भने कसैको ब्लिडिङ भएको भयो हुन्छ, कोही मोटाको मोटा हुन्छ, कोही एकदम दुब्लाउँछ। सो इट हेज अ भेरिड रेस्पोन्स। हार्मोन ट्रिटमेन्ट हेज अलवेज अ भेरिड रेस्पोन्स। सो आई वुड अलवेज रेकमेन्ड द्याट इफ यु हेभ अ बेटर अप्सन विच डजन्ट हेभ साइड इफेक्ट्स, प्लिज मेक इट योर सेल्फ युज टु इट, द्याट्स बेटर। सो वाट अबाउट अबोर्सन डक्टर, वाट डु यु थिङ्क? जस्तो अहिले युथहरूमा अथवा यङ, दिस इज भेरी ब्याड है। यो सबभन्दा नराम्रो कुरै मैले भन्छु होइन। किनभने दुईवटा एस्पेक्ट छ यसको हेर्नलाई। एउटा तपाईँले यो यङ्गर जेनेरेसन लिनु, जिनीहरूलाई नलेज छैन, दे आर भेरी मच दे आर इन अ भेरी सेक्सुअल अर्ज अनि केयरफुल हुनुहुन्न, एन्ड दे बिकम प्रेग्नेन्ट एन्ड दे कान्ट टेल देयर फ्यामिली, एन्ड देन त्यो गएर लुकाइ गएर कतै गएर आफै औषधि खान्छ कि कोही डक्टरलाई जान्छ कि अनसेफ एबर्सन गराउँछ कि, त्यो सबभन्दा नराम्रो कुरा हो नि त। सो दिस यङ्गर जेनेरेसन हेज टु बी एजुकेटेड अबाउट सेक्स नलेज, द्याट्स भेरी इम्पोर्टेन्ट। वेन इज ओभुलेसन, कुन सेफ पिरियड हो, कुन कन्ट्रासेप्सन बेस्ट हो, होइन यो कुराहरू थाहा भएन यो हुँदैन। किन यसको लङ टर्म साइड इफेक्ट्स नराम्रो हो नि त। तपाईँको एबर्सन गरायो भने पाठेघरमा इन्फेक्सन भएर तपाईँको पछि ट्युब्स ब्लक भएर बच्चा बस्न सक्दैन। एन्डोमेट्रियम क्युरेट गऱ्यो भने एन्डोमेट्रियम बिग्रिन्छ, त्यसले पनि बच्चा नबस्न सकाउन सक्छ। त्यसै कारणले इन्ड्युस्ड एबर्सन्स म कहिले पनि रेकमेन्ड गर्दिनँ।
अब एरा सेक्सन यो भयो, एरा अर्को आयो जस्तो तपाईँले पहिलो बच्चा छ, बाई मिस्टेकले बच्चा बसिहाल्यो, अब त कसरी राख्ने, द्याट्स ओके, द्याट्स जेन्युन। कसै कसैको भयो भने द्याट्स फाइन, सेफ तरिकाले टर्मिनेसन गरायो भने खासै धेरै प्रब्लम हुँदैन। बट त्यो पनि म भन्छु, when you are not prepared for a pregnancy, please be aware you are not doing a good thing, nor to yourself, nor to the baby which you are aborting. So always you should be very careful. कस्तो छ डक्टर हजुरले इन्काउन्टर गरेको सबैभन्दा धेरै दुःख लाग्ने सम्झिनु भएको त्यस्तो कुनै केस छ? एउटा केस छ, मैले पहिला पनि एक दुईवटा इन्टरभ्युजमा भनेको छु मैले होइन। एकचोटि एउटा 13 इयर्सको केटी आएको थियो मेरो ओपिडीमा होइन। ओपिडीमा हुने बेलामा उसको पेट ठुलो भयो, उसको ड्याडीले लिएर आएको कि उसको पेट ठुलो भएको छ, बाबाले लिएर आएको। अल्ट्रासाउन्ड गर्ने बेलामा 7 कि 7.5 8 महिनाको बच्चा रहेछ पेटमा। अनि त्यहाँ अल्ट्रासाउन्डमा देखाउने बेलामा उसको फादरले देखाएको कि हेर्नु यो त बच्चा छ। अनि त्यहीँबाट कुट्न थाल्यो, उसको पिरियड चाहिँ भएको थिएन होइन। अब त्यो बेचारा पिरियड्स नभइकन ओभुलेट भयो होला। There was a teacher used to come and teach her at home, and maybe he was doing something and she became pregnant. अब त्यो फादरले त्यहीँ कुट्न थाल्यो त्यो बेचारा बच्चाले। अब उसले त थाहै थिएन नि त, उसले पिरियड के हो थाहा थिएन, ओभुलेसन के हो थाहा थिएन, कुनै मेथड थाहा थिएन, प्रेग्नेन्सी थाहा थिएन। उस बेचाराको गल्ती होइन नि त, एउटा प्यारेन्ट्सको पनि मिस्टेक हो, उसले नलेज दिन नसक्या हो। आई थिङ्क त्यो एज ग्रुपमा प्यारेन्ट्सले एकदम केयरफुल हुनुपर्छ आफ्नो बच्चाले केयर गर्नलाई। कहाँ जान्छ, के गर्छ, कसरी गर्छ, त्यो केयरफुल त्यसले बुद्धि छैन नि त। एरा फेज भएपछि when they become 22, 23, 24, they are knowledge, they understand things. That time is a different thing. So that time also has to be taken like सानो बोटले हामी केयर नगरिकन त्यो बाङ्गोटिङ्गो कहाँ जान्छ, तुट्छ, के हुन्छ नि त। So that has to be very careful. ट्रु। फिमेल बच्चालाई यो कुराहरू एडुकेट गर्ने त हामीले कुरा गऱ्यौँ। मेल बच्चालाई चाहिँ त्यही एज ग्रुपको फिमेल बच्चा भन्दा नि मेल बच्चालाई एजुकेट गर्ने जरुरी हो। एक्ज्याक्टली। यु नो वाट, मलाई कस्तो लाग्छ भने नि होइन, इट्स भेरी भेरी इम्पोर्टेन्ट। एउटा तपाईँको छोराले तपाईँलाई एजुकेट गर्नुहुन्छ, रिस्पेक्ट गर्न, आफ्नो मम्मीले रिस्पेक्ट गर्न, आफ्नो दिदीले रिस्पेक्ट गर्न, आफ्नो बहिनीले रिस्पेक्ट गर्न, उसले सधैँ सबै वुमेनले रिस्पेक्ट गर्छ। त्यो हुनैपर्छ, उसले घरबाट सिक्ने हो। उसको ड्याडीले आफ्नो मम्मीले कसरी ट्रिट गरिरहेछ होइन, उसले आफ्नो दिदीले कसरी ट्रिट गरिरहेछ, त्यो कल्चर लिँदा लिँदा अभियसली वेन हिल बिकम बिग एन्ड हिल बी डिलिङ विथ गर्ल्स, हि विल ह्याभ द रिस्पेक्ट फ्याक्टर इन हिज आइज। किन उसलाई थाहा हुन्छ उसको पनि मम्मी छ, उसको पनि ड्याडी छ, उसको पनि दिदी छ, उसको पनि भाइ छ होइन। त्यो कुरोहरू उसले बुझ्यो भने रिस्पेक्ट फ्याक्टर सधैँ भयो भने कहिले पनि म्यालट्रिटमेन्ट हुन्न। सो इट कम्स विथ होम, भेरी इट कम्स विथ होम। भेरी यु हेभ टु गिभ दिस। हो, हामीले जति इस्युजहरूको कुरा गरिराखेका छौँ यस्तो यस्तो फिमेलको भनेर, यसमा फिमेलको त आफ्नो पार्ट भइ नै हाल्यो, बट सबैभन्दा ठुलो भूमिका भनेको यहाँ मेलकै हुन्छ। अनि बायसनेस हुनु भएन। एक्ज्याक्टली। छोरा छ भने उसले बढी गर्ने, यो गर्ने, नो। मलाई फेरि उल्टो लाग्छ है, मलाई लाग्छ छोरीले बढी किन गरिदिनुपर्छ। सी इज गोइङ टु ह्यान्डल अ होल होम, सी इज गोइङ टु ह्यान्डल, सी इज गोइङ टु बी अ मदर, सी इज गोइङ टु बी अ वाइफ, एन्ड सी इज गोइङ टु डु सो मच दे। एउटा केटी मान्छे एउटा घरमा जान्छ भने ऊ एउटा राम्रो वाइफ भयो भने एउटा घरमा कस्तो पिसफुल इन्भाइरोमेन्ट हुन्छ, ऊ राम्रो मदर भयो भने उसको बच्चाहरू कस्तो राम्ररी ग्रो हुन्छ। सो उसले त पुरा ह्यान्डल गर्ने हो नि त। एउटा केटा मान्छे भन्दा नि बढी रोल एउटा केटी मान्छेको हो, मलाई त्यस्तो लाग्छ। सो आई थिङ्क सी निड्स मोर अटेन्सन, मोर केयर एन्ड मोर रेस्पोन्सिबिलिटी, एन्ड सी ह्याज टु बी इन्डिपेन्डेन्ट। म पहिलो कुरा भन्छु एउटा वुमेनको लागि, सी ह्याज टु बी इन्डिपेन्डेन्ट। ऊ आफ्नो खुट्टामा उभिया छ भनेपछि सी हेज द वर्ल्ड इन हर ह्यान्ड्स। ऊ आफ्नो हस्बेन्डमा डिपेन्ड, मेरो हस्बेन्डले यो दिन्छ भने म लिन्छु, उसको हस्बेन्डलाई यो किनिदिने हो, उसको ड्याडीले किनिदिने हो, पछि गएर उसको छोराले किनिदिनु, उसको के एक्जिस्टेन्स भयो त लाइफमा, त्यो भएन नि त। सो सी हेज टु, जुन लेभलमा होस्, इट्स नट अबाउट एभ्री वान बिकमिङ अ डक्टर or everyone becoming a big profession. No, wherever you are independent. You can sustain yourself alone. You are powerful. That has to be there. दिस इज भेरी पावरफुल। ट्रु। अब हामी आइभीएफमा जाउँ डक्टर। आइभीएफ उपचार प्रणाली भनेको चाहिँ कस्तो हो डक्टर? आइभीएफ भनेपछि एक अर्को लेभलको हो होइन। जस्तो मैले आइभीएफ किन सेलेक्ट गरेँ हो लाइफमा भने मैले कति हेर्थेँ, अब कति वर्षदेखि बच्चा बस्दैन, तिनीहरू आउँछन् होइन, अब एडप्टै गर्ने बच्चा भन्छन्, कसैले के भन्छन्, अब कसैको हस्बेन्डको स्पर्म छैन या कसैको वुमेन्सको एग्स छैन भनेपछि उसले ब्लेम गर्ने। मलाई कस्तो लाग्छ त्यो डिजिज हो नि त, यसले हामीले ट्रिट गरेर ह्याप्पिनेस दियो भने इट्स नट ओन्ली फर हर, उसको लागि पनि भयो, उसको फ्यामिलीको लागि पनि भयो, सोसाइटीको लागि पनि भयो, एउटा फेम भयो नि त। मैले यस्तो पनि कपल्स हेरेको छु जिनीहरू सोसियली कतै जान्न, किन मान्छेले भन्छ यसको बच्चा छैन, कतै पनि बाहिर जान्न, कतै सोसियल मिडियामा हुन्न, कतै केही बोल्दैनन्। सो त्यो पनि नहोस्,
त्योबाट एरा आई थिङ्क यो आइभिएफले रेभोल्युसन लिएर आएको छ। म फेरि स्पेसलाइज छु मोर अफ इन अ मेकिङ प्रेग्नेन्ट अफ वुमेन्स वर इन अ भेरी लेटर एज ग्रुप, किनभने मलाई एकदम टच गर्छ कि 56 को पनि 56 को पनि हामीसँग ट्विन्स छ, 54 को छ, 52 54 को त मेबी वी हेभ क्रस मोर देन 50 पेसेन्ट्स, मेबी 100 अल्सो होला, यति धेरै पेसेन्ट्स गरेका छौँ। अब मलाई कस्तो लाग्छ भने कसैले भन्छ ए यो उमेरमा किन गरिदिएको, के फाइदा छ र, मलाई उल्टो लाग्छ है। अब जस्तो एउटा वुमेन आएको थियो मसँग होइन, उसको 22 इयर्सको बेटा छोरा बाइक एक्सिडेन्टमा बितेको, ऊ पुरो साइकेट्रिक पेसेन्ट भएको। ऊ किन आएको भने म आमा भन्न चाहन्छु, उसले त्यो चाहियो नि त। अब उसको बेचाराको छोरा गएपछि उसले एउटा बच्चा भयो भने त अहिले मैले उसले प्रेग्नेन्ट गरिदियो भने उसको एउटा बच्चा भने त ऊ सबै कुरा बिर्सिन्छ नि त। उसको जति पनि लाइफ छ प्रोडक्टिभिटीमा जान्छ नि त। शी विल बी ह्याप्पी, हर फ्यामिली विल बी ह्याप्पी, हर सेल्फ विल बी गुड। आई थिङ्क त्यो हुनु इज मोर इम्पोर्टेन्ट देन टु थिङ्क कि यो उमेर भएपछि उसको बच्चा कति वर्ष होला, फिर उसको कति के होला, द्याट्स नट इम्पोर्टेन्ट। एउटा कपल थियो मसँग, आई जस्ट टेल यु स्मल स्टोरी अबाउट इट। कपल ह्याड कम, I think woman was 54, 55, husband was 58, and उसको छोरी थी नर्सिङ को, शी वाज अ स्टाफ नर्स, अनि उसको भाइ कार्डियक डिजिजले बितेको, अनि उसले आफ्नो मम्मीले लिएर आएको, and we did IVF. She became pregnant. I still have a nice cute interview of hers, and she became pregnant, and she told me कि अनि सिजन गरेपछि उसले मलाई इन्टरभ्यूमा त्यही भन्यो, मैले मेरो भाइ लकीले छोरै भयो होइन, द्याट वाज अ गुड लक। अनि भन्यो मैले मेरो भाइ पाएको हो, उसले भनी, अनि उसको मम्मीले भन्यो मैले मेरो छोरा पाएको हो, मैले पुगिरहेको सब लाइफमा, अब मलाई कुनै खुसी चाहिँदैन। अब हामीले सोच्छौँ यो एजमा उसले छोरा भयो भने पछि के हुन्छ, उसको दिदी छ त उसलाई हेर्नलाई, सी हरसेल्फ इज रेडी टु टेक अप ग्रो अप द ब्रदर। सो मलाई लाग्छ त्यो ह्याप्पिनेस त्यो हुनु इज मोर इम्पोर्टेन्ट, किन कसैको पनि लाइफको सर्टेन्टी छैन नि त। आज 40 इयर्सको मान्छे बन्न सक्दैन र उसको बच्चाको पनि जे हुनसक्छ। हामी यो सोचेर कि 55 मा प्रेग्नेन्ट भयो भने ऊ 60-70 वर्षको हुन्छ अनि के हुन्छ भन्ने सोच्नु त रङ हो नि त। उसको लाइफ कति प्रोडक्टिभिटी हो, ऊ त ह्याप्पी हुन्छ त्यति लाइफमा, उसले बच्चाले बेस्ट गर्न सक्छ नि त। आई थिङ्क द्याट गिभ्स मोर इम्पोर्टेन्स। अब आइभिएफमा चाहिँ प्रोसेस चाहिँ के हो डक्टर, के गरिन्छ? हामीले के गर्छौँ भने इट्स नट भेरी कम्प्लिकेट, इट्स भेरी सिम्पल थिङ है। हामीले नर्मल कुरा जे बडीमा हुन्छ त्यसले बाहिर रिप्लिकेट गर्छौँ। नर्मली कस्तो हुन्छ, महिनावारीको बिचमा एउटा अन्डा फुट्छ, त्यो अन्डा ट्युबमा जान्छ, इन्टरकोर्स राखेपछि स्पर्म भजाइनाबाट ट्युबमा जान्छ, ट्युबमा बच्चा बन्छ र पाठेघरमा बस्छ, द्याट्स इट। ट्युब्स बन्द भयो, अन्डा छैन, स्पर्म्स कम छ, पाठेघर रिसेप्टिभ छैन, यो कुराहरूमा हामी के गर्छौँ, हामी आइभिएफ गर्छौँ। हामी इन्जेक्सन दिन्छौँ, 7-8 दिन 10 दिनको इन्जेक्सन दिएर, एनेस्थेसिया दिएर, ट्रान्सभजाइनल अल्ट्रासाउन्डबाटै र सानो निडल छिराएर सबै एग्स निकाल्छौँ। माइक्रोस्कोपको तल इन्क्युबेटरमा स्पर्म्स र एगलाई मिलाएर बच्चा बनाउँछौँ, 3 दिन र 5 दिनको बच्चा बनाउँछौँ र छामेर राम्रो हेल्दी बच्चा पाठेघरमा हाल्छौँ। दिस इज आइभिएफ। सो जिनीहरूको ट्युब्स बन्छ, जिनीहरूको अन्डा गइसक्यो, जस्तो फर इक्जाम्पल ऊ 52 छ, उसको मेनोपज भइसक्यो, अब उसको अन्डा छैन, हामीले यङ केटीको अन्डा लिएर उसको हस्बेन्डको स्पर्म लिएर उसको उति हेल्दी बेबी उसको युट्रसमा राख्छौँ, सी बिकम्स प्रेग्नेन्ट। हस्बेन्डको स्पर्म काउन्ट एकदम कम छ, स्पर्म काउन्ट कम हुने बेलामा के हुन्छ नि, स्पर्म्स एउटा बन्चमा जाने हो नि त, स्पर्म काउन्ट दे गेट डिस्पर्स्ड, अनि त्यो ट्युब्समा पुग्दैन फर्टिलाइजेसन गर्नलाई। त्यो केसेसमा हामी एउटा अन्डा लिन्छौँ, एउटा स्पर्म लिन्छौँ, स्पर्मलाई अन्डामा छिराएर फर्टिलाइजेसन गराउँछौँ, द्याट्स कल्ड इक्सी। त्यो गरेर पनि प्रेग्नेन्सी हुन्छ, सो द्याट्स आइभिएफ। अब कसैको स्पर्म चाहिँ छैन भने डोनर स्पर्म लिन्छौँ। सो दिस इज वान रेभोल्युसन वेयर वी हेभ गिभन ह्याप्पिनेस टु सो मेनी कपल्स हु वुड हेभ नट थट अफ ह्याभिङ अ बेबी। ओके, अहिले कस्तो छ डक्टर, आइभिएफमा धेरै मान्छे आइभिएफ भनेको सुनिन्छ। त्यो लाइफस्टाइलले पनि हो। पहिला कस्तो थियो भने एकदमै यङ एजमा शादी हुन्थ्यो, बिहे हुन्थ्यो, बिहे गरेपछि बच्चा पनि, एउटा वुमेनको लाइफमा के थियो, बिहे गर्ने, बच्चा पाउने, बच्चा हुर्काउने, लाइफ इज ओभर। अहिले कस्तो छ, म पढ्छु, म एउटा पोजिसन एचिभ गर्छु, म कमाउँछु, म इन्डिपेन्डेन्ट हुन्छु, बल्ल म बिहे गर्छु, बल्ल बच्चा पाउँछु। त्यो केसेसको कारणले पनि एडभान्स एज इज वान फ्याक्टर वेयर एक्सको मात्रा कम हुन्छ, क्वालिटी कम हुन्छ र बच्चा बस्दैन। अब लामो समयसँग बच्चा बस्दा छैन भने अभियसली इन्फेक्सनको चान्सेस बढी हुन्छ, ट्युब्स ब्लकको चान्सेस पनि बढी हुन्छ, पार्टिकलमा ट्युमर्सहरू पलाउने पनि चान्सेस बढी हुन्छ। लट अफ स्ट्रेस फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरले हस्बेन्ड्सहरू, केटा मान्छेमा पनि स्पर्मको काउन्ट र मोटिलिटी कम हुन्छ। सो दिस थिङ्स आर कमिङ अप भेरी मच नाउ, अनि त्यही भएर इन्सिडेन्स अफ आइभिएफ इज भेरी हाई। ओके, आइभिएफमा धेरै जसो मैले जुम्ल्या बच्चाहरू जन्मेको देख्छु, यो चाहिँ कसरी डक्टर? ओके, नाइस क्वेसन। नर्मली कस्तो हुन्छ भने
आइभीएफमा हामी त बच्चा बनाउँछौँ नि त, हामी बच्चा राख्छौँ। डिपेन्ड गर्छ हामी कति बच्चा राख्छौँ। अब हामी सिङ्गल एम्ब्रो ट्रान्सफर गऱ्यो भने सक्सेस 35-40 हुन्छ। 2टा एम्ब्रोज राख्यो भने 50-55 जान्छ। 3टा राख्यो भने 70, 65, 75, 70 सम्म जान्छ इम्प्लान्टेसन रेट। यो इम्प्लान्टेसन रेट भने मैले बच्चा बस्ने रेट भने टेक होम बेबी रेट भने होइन है, यो हुन्छ। अब युजुअली डक्टर्सहरूले हामीले पेसेन्टले पनि चोइस दिन्छौँ। अब एउटा बच्चा राख्ने हो, 2टा राख्ने हो कि 3टा राख्ने हो। अब 2टा 3टा राख्यो भने अभियसली तपाईँको सक्सेस रेट त बढी भयो नि त, 55-60 भयो नि त। पर त्योसँग ट्विन्सको चान्सेस पनि बढी भयो। सो पेसेन्ट्स युजुअली प्रेफर होइन डक्टर साहब ट्विन्स भयो भने इट्स ओके, पर हामीले त्यो चान्सेस कम नहोस्। बाहिरतिर फेरि सिङ्गल एम्ब्रो ट्रान्सफर एकदम कमन छ, किन बाहिरतिर यो इन्सुरेन्सले क्लेम गर्छ, दे हेभ इट इज अल कभर्ड बाई द गभर्मेन्ट। तिनीहरू एउटा सेड्युलमा जान्छ, एउटा एम्ब्रो गरेर। हाम्रो केसमा पेसेन्टलाई युजुअली आफै पे गर्छ। उनीहरूले यो पैसा तिरेर स्ट्रेस लिएर आफ्नो जागिर छोडेर यत्रो टाइम दिएपछि तिनीहरूलाई सक्सेस चाहियो कि। सो फर देम म त फेरि युल बी सरप्राइज कति पेसेन्ट ल्याएर के भन्छ, त सब ट्विन्स गरिदिनु न, 2टा बच्चा पाउनु मन छ। द्याट्स सो कमन, द्याट्स सो कमन। दिस इज भेरी गुड। या बिकज दे थिङ्क द्याट 2टा बच्चा भए अलिकति गाह्रो होला मलाई, पर मेरो लाइफमा त सक्यो नि त, मलाई सेकेन्ड टाइम गर्न परेन नि त। सो द्याट इज सो कमन इन आवर सिनियर। हाम्रो सिनियर बाहिरबाट एकदम डिफ्रेन्ट हो होइन। सो आई थिङ्क दिस एक्सेप्टेबल। आइभीएफ गर्दाखेरि 100% नै सक्सेस हुन्छ डक्टर? नो, आइभीएफ हेज अ भेरी वेज सक्सेस होइन। सक्सेस अब सक्सेस आइभीएफको 2 तरिकाले गनिन्छ। पहिलो कुरा त इनिसियल सक्सेस, जो तपाईँको पोजिटिभ रेट भन्छौँ, इम्प्लान्टेसन रेट भन्छौँ। तपाईँको त्यो भनेको युजुअली गोज अप टु 60, 65, 70 मजाले जान्छ। पर टेक होम बेबी रेट डजन्ट गो बियोन्ड 50-55। यो सबै प्रेग्नेन्ट भएको पेसेन्ट्स ल्यान्डअप गर्दैन हेल्दी बेबीमा। कसैको मिसक्यारेजेस हुन्छ, कसैको ग्रोथ हुँदैन होइन, कसैको मिड टर्म एबर्सन्स हुन्छ। सबै लिएर लास्टमा आएर टेक होम बेबी रेट इन अ भेरी गुड सेन्टर विल ल्यान्ड अप अराउन्ड 55-60। ओके। सो त्यो सबै चाहिँ टेक होम ल्यान्ड ओभर गर्न नसक्ने कारण चाहिँ डक्टर? किनभने हामी आर्टिफिसियल गरेर छौँ नि त। ओके। जति आर्टिफिसियल गर्यो भने आर्टिफिसियल हो। तपाईँ जसरी पनि ट्युब जस्तो बनाउनु इन्भाइरोमेन्ट ल्याबमा, तपाईँ जस्तो पनि एम्ब्रोज बनाउनु, यो त आर्टिफिसियल हो नि त। सो इट्स नट लाइक द सेम थिङ विच ह्यापन्स इनसाइड। सो बच्चा जन्माउने और आइदर हेल्दी एग चाहिँ वुमेनले क्यारी गर्ने कुन एज चाहिँ? यस, एउटा हेल्दी बेबी हुनलाई एज भनेको मैले भनेको अलवेज 21-22देखि 28-29 हो। वन्स यु टच 30 एग स्टार्ट कमिङ डाउन। वन्स यु टच 35 हाफ अफ द एग्स आर गन। वन्स यु टच 40 3/4 of the eggs are gone. So अब लेकिन यसको लागि we also have a solution है। We do egg freezing. हामीले त्यो फन्डा, yes, we started doing egg freezing and we do lots of egg freezing now. So एउटा केटी मान्छेले आफ्नो एग फ्रिज गरेर ढुक्क हुनसक्छ। म अहिले 27-28 छु, म बच्चा 35मा पाउँछु, 34मा पाउँछु, पर उसको एग्स त्यो 26-27 वर्षकै हुन्छ। So we'll freeze those eggs, keep it, whenever she wants she can become pregnant with those eggs. ओके, यो प्रोसेस अलिकति भन्दैछ नि डक्टर, जस्तो एग फ्रिज गर्ने साँच्चीकै फ्रिजमै राख्ने हो कि यो कस्तो प्रोसेस हो? राइट, क्वेसन इज गुड है। फ्रिजिङ भनेको तपाईँले हामीले एग्स निकालेर लिक्विड नाइट्रोजनमा -190 डिग्रिज कतिमा फ्रिज गर्ने हो कि। त्यो भनेको एकदमै चिसो, एकदमै लो टेम्परेचरमा हो, जहाँ सेलुलर लेभलमा सबै कुरा सेल फ्रिज हुन्छ, एउटा 0 लेभलमा भएर बस्छ। त्यो जति टाइम पनि राख्न सकिन्छ। तपाईँ र म हुँदैन, पर त्यो फ्रिज भएको भए हुन्छ। द्याट इज एट द्याट लेभल। जहिले हामी थ गर्छौँ उसलाई कति सर्टन मिडियामा राखेर हामीले रुम टेम्परेचरमा लिएर आउँछौँ, अनि फेरि ऊ सेलुलर लेभलमा आउँछ अनि जिन्दो हुन्छ। सो यो कहाँ गरिन्छ डक्टर, यो हस्पिटलमै? यस, जस्तो हामी आइभीएफ गर्छौँ त्यस्तै हामी महिनावारीको 2 डेजदेखि डे 2 पिरियड्सदेखि इन्जेक्सन दिन्छौँ। 8-10 दिनसम्म इन्जेक्सन दिन्छौँ। इन्जेक्सनबाट अन्डा निकाल्छौँ, अन्डाले फ्रिज गरिदिन्छौँ। एन्ड सी पेज फ्रिजिङ चार्जेस, जहिलेसम्म चाहियो त्यसले हामीसँग हुन्छ त्यो। ओके, फी यो चार्ज चाहिँ इज इट एक्सपेन्सिभ? नो, इट्स नट द्याट एक्सपेन्सिभ, इट्स अराउन्ड 2 lakhs, 1.5-2 lakhs। सो यो चाहिँ डक्टरहरूले नै त्यो रेकर्ड्सहरू राख्नुहुन्छ, भोलि त्यो डक्टर नहुँदा पनि स्टिल यु क्यान ह्याभ इट? त्यो त एउटा कुरा भयो नि, म जहाँ जान्छु जहाँ इट्स लाइक अ ब्याङ्क, इट्स एन एग ब्याङ्क। सो सी नो, सी हेज द डिटेल्स, सी हेज हर कम्प्लिट डकुमेन्टेसन, सी हेज द कन्सेन्ट फर्म, एभ्रिथिङ सी हेज इट कि भाइ यहाँ मेरो यसरी फ्रिज छ। नेपालमा कतिको एगहरू चाहिँ फ्रिज छ त डक्टर? कतिको भन्न सकेन, बट अलमोस्ट मोस्ट अफ द सेन्टर्स आर डुइङ इट। ओके ओके, इट्स भेरी कमन। बाँझोपन भनेको सुन्छु डक्टर होइन, यो बाँझोपन चाहिँ महिलाकै कारणले हुने हो कि पुरुषको कारणले नै हुन्छ? 20-25% कजेस मेलको कारणले हुन्छ।
जहाँ हस्बेन्डको स्पर्म्स हुँदैन या स्पर्म्सको या मोटिलिटी कम हुन्छ या स्पर्म्सको मात्रा कम हुन्छ. सो इट्स नट अलवेज द वुमन, मोस्ट अफ द टाइम इज द मेन. जस्तो बच्चामा पनि जेन्डर डिटेक्ट गर्नको लागि चाहिँ हामी अवेर छौँ कि डक्टर होइन, लाइक मेलकै स्पर्मकै अनुसार पहिला नै भन्थ्यो नि त, पहिला भन्थ्यो नि त होइन म women-लाई- फेरि बिहे गर्छु, मेरो छोरी बाँच्छ फेरि. अब तपाईँ जति बिहे गर्नु छोरी छ भने छोरी हुन्छ, किनभने त्यो त उहाँको माथि डिपेन्ड हो नि. उहाँको स्पर्म्समा कुन XY या XX Yeah. छ त्यसले डिफाइन गर्छ कि कुन बेबी हुन्छ. बिचरा वुमेन त प्यासिभ हो, उसको त XX मात्र हो, पर ब्लेम बेचारा उसले खान्छ. यो ब्लेम चाहिँ किन वुमेनलाई हुन्छ होला डक्टर? व्हाट डु यु थिङ्क? That's so wrong. सोसाइटी And I think there should be no partiality between girls and boys. मलाई उल्टो लाग्छ है, फेरि बोइज भन्दा नि गर्ल्स मो केयरफुल एन्ड मो गुड के जस्तो लाग्छ मलाई होइन. त्यो चाहिँ हो. मैले पनि यो देख्दाखेरि चाहिँ आई डोन्ट फिल लाइक जेनेटिक ट्रान्समिसन हुन्छ, छोराले मात्र घर हेर्छ अनि छोराले आगो दिन्छ, यो कुरा कतिहरू छ सोसाइटीमा विच क्यान नट बी टेकन अफ होइन. बट देन स्टिल द्याट सुड नट बी. चाइल्ड इज अ चाइल्ड, बेबी इज अ बेबी, पर्सन इज अ पर्सन. ट्रु. आइभीएफ कसैले गर्न चाहनुभयो भने के कन्डिसनमा चाहिँ अवेर हुने त? ल ओके दिस इज द राइट टाइम फर आइभीएफ भनेर कहिलेसम्म बच्चा भएन भने? होइन, इट्स नट अबाउट कहिलेसम्म बच्चा भएन भने, इट्स अबाउट हाउ मच हेभ यु बिन ट्राइङ. अब कोही 35 वर्षमै बिहे गरेर 1-1.5 वर्ष 2 वर्ष पनि बच्चा भएन भने क्रिटिकल भयो. अब कोही धेरै लामो समयसँग 25-26 वर्षमै बिहे भएर छ, 7-8 वर्ष भइसक्यो उसको भएको छैन भने त छुट्टै कुरा हो. सो देयर इज नो डेफिनेटिभ इन्डिकेसन फर आइभीएफ. इट डिपेन्ड्स. तपाईँको पर्मनेन्ट इन्डिकेसनमा 2टा ट्युब ब्लक छ, एक्सको मात्रा एकदमै कम छ, स्पर्म चाहिँ छैन कि स्पर्म्स एकदम कम छ, यिनीहरू सलिड इन्डिकेसन्स भयो वेयर यु हेभ टु डु आइभीएफ. अदरवाइज दे हेभ बिन ट्राइङ फर अ लङ टाइम, not succeeding. Husband is going to go outside, he wants her to become pregnant in a short period. त्यो भयो, धेरै इन्डिकेसन्सहरू हुन्छ. मोस्टली इज एडभान्स एज. मैले डिल गरेको मोस्ट अफ द टाइम 42, 45, 46, 48, 50 यस्तो वुमेन्सहरू दे हेभ कम अप. Late marriages, second marriages, babies getting died or baby having problems and they want to become pregnant again. Those cases are very common. जस्तो पिरियडको बेलामा चाहिँ के अरे सम्बन्ध हुँदाखेरि चाहिँ कतिको चान्सेस हुन्छ प्रेग्नेन्ट हुने? पिरियड्सको टाइममा प्रेग्नेन्सी इज एब्सोल्युटली देयर इज नो चान्स अफ प्रेग्नेन्सी. इट्स एब्सोल्युटली सेफ पिरियड. त्यो कतिको कम्फर्ट हुन्छ वुमेनलाई त्यो इम्पोर्टेन्ट हेर्ने हो एउटा कुरा होइन. बट इफ यु ह्याभिङ सेक्स ड्युरिङ पिरियड्स इज सेफ. ओके. सो वाट डु यु सजेस्ट? यो पिरियडको बेलामा सेक्स इज इट गुड? नो, आई वुड रेकमेन्ड. डिपेन्ड्स गर्छ. अब सबको आफ्नो, कसैलाई ब्लिडिङ एकदम कम हुन्छ, गाह्रै हुँदैन भने उसलाई खासै फरक परेन. अब कसैको एकदमै ब्लिडिङ हुन्छ, पेट दुखेको हुन्छ, फिजिकली फिट छैन भने आई वुड नेभर रेकमेन्ड. सो इट अल डिपेन्ड्स अन युर ओन पर्सेप्सन, हाउ यु फिलिङ एन्ड हाउ यु गुड डुइङ. अब कसैले बेबी प्लान गर्दै हुनुहुन्छ भने उहाँहरू दुवैजना कपलको चाहिँ सबै टेस्ट हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? अभियसली यस. म त साथै भन्छु, तपाईँले चेकअपमा आउनुहुन्छ भने अब धेरै पेसेन्टहरूलाई टेस्ट गर्न भन्ने बित्तिकै हामीले आइभीएफ गर्ने होइन नि. इट्स नट फर आइभीएफ, इट्स फर यु नोइङ कि तपाईँ ठिक हुनुहुन्छ कि हुन्न, तपाईँमा सुगर छ कि छैन, थाइरोइड छ कि छैन, तपाईँको अरू हार्मोन लेभल ठिक छ कि छैन, पाठ्यक्रममा सङ्क्रमण छ कि छैन, हस्बेन्डको स्पर्म काउन्ट ठिक छ कि छैन, उसको मोटिलिटी, यो कुराहरू नर्मल भएपछि पो तपाईँले हामीले सेल्फ प्लानिङ सिकाइदिन्छौँ. एन्टिबायोटिकको कोर्स लिनु, प्रिकन्सेप्सन भिटामिन्स खानु र आफै प्लान गर्नु. 3 months 4 months 6 months भएन भने मात्र आउनु. द्याट्स द फर्स्ट स्टेप. अब कुनै इन्डिकेसन देख्यो भने ट्राई गरेर राख्नु भएको थियो, भइरहेछ भने हामी सिम्पल ट्राइङमा लगिदिन्छौँ, हामी ओभुलेसन इन्डक्सन गरिदिन्छौँ. अब स्पर्म काउन्ट कम छ, मोटिलिटी कम छ भने आइयुआईमा लगिदिन्छौँ. अनि डेफिनेटिभ इन्डिकेसन छ भने वी टेक देम फर आइभीएफ. मलाई कस्तो एउटा मुभीको याद आयो होइन, फ्रिजिङको कुरा सोचिरहेको थिएँ. सो हाम्रो स्पर्म डोनेट गर्ने एउटा मुभी थियो नि, त्यस्तै स्पर्महरू पनि फ्रिज हुन्छ कि हुँदैन डक्टर? हुन्छ, जस्तै एक्स फ्रिज हुन्छ स्पर्म्स पनि फ्रिज हुन्छ. नेपालमा कतिको स्पर्महरू चाहिँ फ्रिज हुन्छ र डोनेसन पनि हुन्छ कि के छ डक्टर? हुन्छ, डोनेसन्स पनि हुन्छ, फ्रिज पनि हुन्छ. खासै त्यसमा इट्स नट अ बिग इस्यु. ओके. सो बरु एग फ्रिजिङ इज डिफिकल्ट बिकज एगमा त एउटा पिरियड भएपछि इन्जेक्सन दिएर निकाल्नु. स्पर्म फ्रिजिङ त खासै के छैन. स्पर्म फ्रिजिङले त एजेस भइसक्यो. आई थिङ्क एभ्री सेन्टर एज अ स्पर्म ब्याङ्क. या ट्रु. अब यो सबै हामीले हेल्थको कुरा गऱ्यौँ होइन. अब यो सबै हुँदाखेरि चाहिँ एउटा वुमेनको भजाइना चाहिँ सफा राख्नलाई, गुड क्वेसन. यस, कतिको इम्पोर्टेन्ट छ र के गर्ने सफा गर्नलाई? पर्फेक्ट. अब यो क्वेसन म आन्सर पनि दिन चाहन्छु. मैले एउटा जनरल इन्फर्मेसनको लागि म यसमा अरू पनि कुरामा आइरहेको छु कि हाउ डु वी एजुकेट आवर यङ्गर जेनेरेसन फर दिस.
वजाइनाले क्लिन गर्न एकदमै जरुरी हो। हाइजिन टु लेस अर टु मच इज अल्सो ब्याड। तपाईँले एकदम साबुनले सफा गरेको गरे हुन्छ, टु मच इज अल्सो ब्याड, किनभने त्यो धेरै गरे पनि ड्राई हुन्छ स्किन, नर्मल फ्लोरा केल हुन्छ अनि इन्फेक्सन लाग्छ। गर्नुहुन्न भने पनि नराम्रो हुन्छ। इफ यु आर क्लिनिङ यर वल्वा वजाइना विथ नर्मल वाटर इट इज गुड। अब वजाइनल वास युज गर्नुहुन्छ भने पनि ओके, नो प्रब्लम, पहिलो कुरा। दोस्रो कुरा, क्लिनले मात्र पनि हुँदैन। तपाईँले जस्तो अब कटनको प्यान्टी लाउने, कन्डोम युज गर्ने, डेटोलहरू सोपहरू युज नगर्ने, एक लेभलको हाइजिन मेन्टेन गर्ने। बाहिरको टोयलेटहरू जानुहुन्छ भने म युजली कमोज युज गर्न भन्दिनँ, यु मे गेट इन्फेक्सन फ्रम देयर, होइन? त्यो भयो। पिरियड्सको टाइममा प्याड्स गुड क्वालिटीको युज गर्ने र 4 आवर्समा प्याड्स चेन्ज गर्ने। इफ यु फलो अल दिस, प्रायः त इन्फेक्सन्स हुँदैन। दिस इज अ नर्मल बेसिक हाइजिन विच एभ्री वान हेज टु मेन्टेन। यस, दिस इज भेरी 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 इम्पोर्टेन्ट। भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट। अब मलाई प्री मेनोपज र मेनोपजमा अलिकति कुरा गर्न मन लाग्यो होइन। सो यसले चाहिँ के बुझाउँछ, के हो डक्टर यो? ओके, प्री मेनोपज इज अ पिरियड 5 इयर्स 7 इयर्स भन्दा अगाडि, मेनोपज हुने अगाडि एउटा वुमनको स्टेटस। मेनोपज भएपछि उसको पुरो हार्मोन लेभल्स एकदमै कम भएपछि पेज सुकेको स्टेटस। प्री मेनोपजमा के हुन्छ भने ऊ एउटा ट्रान्जेन्ट फेजमा हुन्छ जहाँ उसको हार्मोन्स बढेको पनि छैन, घटेको पनि छैन, घट्दै घट्दै क्रममा छ। त्यस्तो केसेसमा उसको हार्मोन डेफिसियन्सीले कति सिम्टम्स दिन्छ, जस्तो प्रायः त इरिटेसन हुने, वजाइनल ड्राइनेस हुने, निन्द्रा नआउने, साइकोलोजिकल इम्प्याक्ट हुने, अलिक बढी गरी उसको थिङ्किङ प्रोसेस एकदम डिफ्रेन्ट हुने, यो एउटा कुरा हुन्छ। पिरियड्स इरेगुलर भइराख्ने, अब पिरियड्स पहिला 1 महिना हुन्थ्यो, पछि 2-3 महिना पिरियड्स मात्र हुने, ब्लिडिङ कहिले कम हुने, कहिले बढी हुने, युजुअली कम हुँदै जान्छ। दिस प्री मेनोपज वेयर सी लिटरली सी इज फेसिङ मोस्ट अफ द हट फ्ल्यासेस, जस्तो कि एकदम एकछिनमा तातो हुने, खलखल पसिना आउने, चिन्चिसो भइहाल्ने, त्यो भनेको हार्मोन्सको डेफिसियन्सीको सिम्टम्स हो। दिस क्यान बी ट्रिटेड बाई हार्मोन थेरापी, एउटा कुरा होइन। इट निड्स काउन्सिलिङ, इट निड्स हार्मोन थेरापी, इट निड्स लट अफ डाइट कन्ट्रोल अल्सो। तपाईँको फाइटोस्ट्रोजेन्स खायो भने तपाईँको जस्तो सोयाबिनको डाइट भयो, प्रोटिन डाइट, यिनीहरूले बेटर गर्छन्, होइन? सो इट अल डिपेन्ड्स अन हाउ यु टेक इट। मेनोपज भएपछि सी इज कम्प्लिटली स्टप द पिरियड्स फर 1 इयर। 1 वर्ष महिनावारी भएको छैन भने उसको हार्मोन लेभल्स एकदमै फल भइसक्यो। त्यसपछि हुने भनेको मुटुको रोगको चान्सेस बढी हुने, हाइपरटेन्सन लाग्ने, बोन्सहरू विक हुँदै जाने, होइन? उसको बडीमा सर्टन चेन्जेस हुने जाने, सेक्सुअल डिजायर्सहरू कम हुँदै जाने, यो सबै कुरा चेन्जेस छुट्टै आउँछ। सो यसको र यसको दुइटैको ट्रिटमेन्ट डिफ्रेन्ट छ। र पेरिमेनोपजलमा हामी लाइफस्टाइल मोडिफिकेसन्स, डाइट कन्ट्रोल र अरू कुरा भन्छौँ। मेनोपजमा आएर क्याल्सियम इन्टेक र भिटामिन डी खाने र अरू आफूले बोन्सलाई कसरी बलियो गर्ने, आफ्नो कार्डियकलाई अब इकोस्प्रिन स्टार्ट गर्ने कि लो मोलिकुलर वेट, डिपेन्ड गर्छ कुन कन्डिसन्समा छ, त्यो हिसाबमा मेडिकेसन स्टार्ट गर्छ। ओके, हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही क्वेसन्सहरू सोध्छु, त्यसको सर्ट एन्सर्सहरू दिनुहोस्, अझै मिल्छ भने 1 वर्डमै। 1 वर्ड? ओके। चुज एस आई नो, के अरे एस अर नो अर आइदर चुज छ भने चाहिँ ओके, yes or no will be better. Okay. Do you like to call yourself as a doctor or a woman? Woman. So, हजुरलाई सबैभन्दा इम्पोर्टेन्ट लाग्ने कुरा के हो डक्टर? Self respect. Very true. हजुर स्पिरिचुअल हुनुहुन्छ कि रिलिजियस? म स्पिरिचुअल छु। हजुरलाई हजुरको डेली रुटिन कस्तो हुन्छ डक्टर? यो one wordमा हुन्न। यो हुँदैन। You can go with one sentence. ओके, रुटिनमा obviously whole day we are in the clinic, डिपेन्ड गर्छ। अर टाइम्समा इमर्जेन्सिज भयो भने we are dealing with it. If you get time, morning, yes, little bit of physical exercise. Evening time for kids and family. That's it. परिवार भनेको के रहेछ डक्टर? परिवार भनेको आफ्नो एउटा सानो संसार हो। It's you and your something which is because of you and which is for you. श्रीमान भनेको चाहिँ? Counterpart, your life partner. Obviously, someone who's there for you to support you every time, who's there in your goods, in your bads, in your ups, in your downs. When you're good, when you're bad, when everything is right, when everything is wrong, he's always there besides you. Okay. आफ्नो पास्टमा गएर केही कुरा परिवर्तन गर्न पाउनु भयो भने के गर्नुहुन्छ?
but not answer this. Okay, next question. ओके हजुरको सबैभन्दा राम्रो स्ट्रेन्थ हजुरको सबैभन्दा स्ट्रङ My professional skill. एउटा यस्तो कुरा जुन चाहिँ हजुरको लागि चाहिँ एकदमै बहुमूल्य छ My kids. ओके जब हामी लगभग अन्तिममा छौँ मलाई कस्तो यो अन्तिमको सेक्सनमा चाहिँ आई वुड लाइक टु डिस्कस पोस्टपार्टम डिप्रेसन विथ यु Okay. है यसमा मैले कति धेरै देख्छु डक्टर अहिले स्पेसल्ली अघि हजुरले भन्दै गर्दाखेरि म यो एड गर्छु भनेर पनि सोचिरहेको थिएँ जस्तो एउटा आमा प्रेग्नेन्ट हुँदै गर्दाखेरिदेखि नै सुरु हुन्छ पछि गएर डिप्रेसन पोस्टपार्टम डिप्रेसन हुन्छ कि हुँदैन भन्ने खाले कुरा नि हामीले अफ क्यामेरा गरेका थियौँ होइन सो के फ्याक्टरहरूले अफेक्ट गर्छ आमाको मेन्टल हेल्थ कस्तो हुनुपर्छ र पोस्टपार्टम डिप्रेसन यति धेरै अहिलेको टाइममा हुनुको कारण के Okay. Postpartum depression अहिले बढिया छ बिकज अफ यर मेन्टल बिल्डअप. इट अल डिपेन्ड्स है. यो कुरा इमिडिएटली डेलिभरी भएपछि हुँदैन होइन, हुँदैन. यो भनेको यसको रुट्स भनेको तपाईँको प्रेग्नेन्सी अगाडि, प्रेग्नेन्सी स्टार्टिङको फेजमा र होल प्रेग्नेन्सीमा हो. एउटा केटी मान्छेले कसैले सपोर्ट राम्रो पाएको छैन, कसैले हस्बेन्डको केयर पाएको छैन, फ्यामिलीको केयर पाएको छैन, एक्लै स्ट्रगल गरिरहेछ, या उसको प्रोफेसनल लस भएको छ, या उसले अरू कुनै कुराको स्ट्रेस छ, त्यो उसको ब्याकमा एकदमै स्ट्रङ इम्प्याक्ट गरेर राखेको छ. त्यस्तो स्ट्रगलिङ वुमेन्सहरू आर भेरी लायबल टु गो टु पोस्टपार्टम डिप्रेसन. एउटा नर्मल हेल्दी वुमेन प्रायः त जान्दैन. एउटा स्ट्रङ मेन्टल बिल्डअपको पेसेन्ट पोस्टपार्टम डिप्रेसनमा जान्दैन. पोस्टपार्टम डिप्रेसन जान्ने बित्तिकै अब के थियो जसले उसलाई भित्रबाट गलाइरहेको थियो, के थियो जस भित्रबाट सी वाज गेटिङ सिक अफ इट, बट सी वाज कोपिङ अप टिल प्रेग्नेन्सी. डेलिभरी हुने बित्तिकै र हार्मोन लेभल सट्ट फल हुन्छ अनि हार्मोनको चेन्जेस एब्रप्ट चेन्जेसले त्यसको ब्रेनमा इम्प्याक्ट गर्छ, सडन हार्मोनल इम्प्याक्ट गर्छ, सी गोज इन्टु डिप्रेसन. रोको छ दिनभरि रुने भयो, बच्चाहरूले मन नपराउने, बच्चा छुने नछुने, ब्रेस्ट फिड नगर्ने, कोसँग कुरा नगर्ने, यो भनेको धेरै सिम्टम्सहरू हुन्छ यसमा. सो म यसको रुटको ट्रिटमेन्ट कहिले पनि लास्टमा भन्दिनँ. इट्स अल अन हाउ वेन वी आर डिलिङ विथ प्रेग्नेन्सी अल्सो हामी सधैँ हेर्छौँ ऊ कस्तो चेकअपमा आइरहेछ, हस्बेन्डसँग आइरहेछ, इनलसँग आइरहेछ, एक्लै त आएको छैन. र सडन पेसेन्ट बिचारा एक्लै आउँछ, एक्लै बस्छ, एक्लै अल्ट्रासाउन्ड गराउँछ, एक्लै जान्छ होइन, मेरो हस्बेन्ड बिजी हुनुहुन्छ, घरमा अरू कोही छैन भन्छ. त्यो पेसेन्ट्स आर मोर लाइकली टु डेभलप बिकज दे हेभ अ भेरी विक मेन्टल बिल्डअप. सो आई थिङ्क एउटा केटी मान्छेले प्रेग्नेन्सीभरि स्ट्रङ राख्न भनेको उसको फ्यामिलीको धेरै ठुलो सपोर्ट हो. त्यो भएपछि र उसको आफ्नै फाइनेन्सियल प्रोफेसनल सबै कुराको ब्याकअप जे छ त्यसले धेरै वर्क गर्छ. त्यस्तो स्ट्रङ वुमेनहरू युजली चाहँदैनन्. तपाईँले हेर्नु हामीले हेर्छौँ एउटा हेल्दी बेबी हुने बित्तिकै वुमेनलाई कस्तो हुन्छ भने मेरो त यस्तो दुब्लो थिएँ, म यस्तो मोटो भइसकेँ, यस्तो नराम्रो भइसकेँ, यस्तो यो भइसक्यो, एउटा त्यो कुराले किल गर्छ. जागिर थियो, अहिले जबमा छैन, अहिले जागिरमा म जानु पनि छैन, छुट्टी पनि छ, म वर्किङ इन्भाइरोमेन्टमा छैन, दोस्रो कुराहरू. अब म त्यति राम्रो छैन, मेरो हस्बेन्डको हेर्ने तरिका कस्तो हुन्छ, फ्यामिलीको आउटपुट कस्तो हुन्छ, फ्यामिलीहरूले कतिको सपोर्ट गर्छ मलाई, यो कुराहरूले उसको दिमागमा कति कुरा छ चाहिँ खेल्छ होला अनि उसलाई त्यो कस्तो खालको एउटा मान्छे बनाउँछ होला. द्याट डिपेन्ड्स के. अब तपाईँ हेर्नु स्ट्रङ वुमेनमा हामी हेर्छौँ कहिले कहिले न्युनेटल डेथ भयो, दे आर प्रिटी स्ट्रङ इन टु टेक इट. ओके ठिक छ, मेरो बेबीमा यस्तो थियो, यस्तो भयो ल फाइन, दे टेक इट सो नाइसली. समटाइम्स इभन सानो फ्याक्टरले पनि we tell them for a psychiatric consultation. So it all depends. It has to be from the start. Yes, this is very important. Very important. Yeah. It's very, very important. मलाई लाग्छ आजको हाम्रो यो सेसनमा हामीले एउटा बच्चा क्यारी गरिसकेपछि एउटा महिलाले चाहिँ बच्चा डेलिभरी हुँदासम्मको जर्नीलाई हामीले समेट्ने कोसिस गरेका छौँ. आई गेस यहाँलाई मनपर्छ होला. अरू पनि यस्तै कुराहरू बुझ्न यहाँलाई मन छ भने चाहिँ डक्टर नूतनसँग चाहिँ डक्टर नूतन चाहिँ हस्पिटल बिएनबी हस्पिटलमा हुनुहुन्छ. यहाँहरूले चाहिँ उहाँलाई भेट्न सक्नुहुन्छ. डक्टर आजको समयको लागि एकदम हृदयदेखि धन्यवाद. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. आशा छ हाम्रो आजको एपिसोड यहाँलाई मन पर्यो होला. महिलाको स्वास्थ्यलाई लिएर अझै पनि समाजमा भएका भ्रम र त्यसका निवारणका उपायहरूको बारेमा हामीले आज राम्रोसँग डक्टरसँग छलफल गरेका छौँ. अझै पनि यस्तै एपिसोडहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला. फेरि पनि भेट हुनेछ अर्को एपिसोडमा अर्को अतिथिको साथ. हस्त धन्यवाद.